विपसना ध्यान शिविर आज कति दिन भयो? आज 5 दिन भयो। अब 5 दिन मात्रै बाँकी रहेको छ र विशेष गरी उपकारी अग्र महापण्डित विमल भान्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येमा विशेष गरी अहिले योगीहरूलाई ध्यान भावना आचरण गर्दाखेरि विपसना गर्नमा नजाने नहुने कुरा प्रत्यक्ष सौतपातलाई नै आधार लिएर देशना गर्दछु र अहिले देशना गर्दै आएको देशनाको सिलसिला कहाँ पुगेको छ भन्ने त अलिअलि त सम्झिनु भएको छ होला नि, योगीहरूले सम्झिनु भएको छ। र अहिले तपाईँ हामी घुमेको वटा कति वटा अरे? 3 वटा। हिजो अस्तिदेखिबाट देशना गर्दै आएको नबिर्सिनु होला। र अहिले पनि सही धर्म मनन भएन, सही प्रकारको आचरण भएन भने सधैँ हिँडिराख्ने बाटो त जान्नु भयो नि। सधैँ हिँडिराख्ने बाटो कहाँ जाने बाटो हो? 31 भुवनमा। कहाँ जाने बाटो हो? र अब हिँड्ने चाहिँ कहिल्यै नहिँडेको बाटो हिँड्न पर्यो। सधैँ हिँडिरहने बाटो त तपाईँ हामी जन्मै पछि नै हिँडिरहेका थियौँ। मनुष्य जन्मबाट पनि त्यही बाटो, देवलोकको जन्ममा पनि त्यही बाटो, 4 अपायको जन्ममा पनि त्यही बाटो। कुन बाटो भन्दा जन्म मृत्युको बाटो वा 31 भुवनमा घुम्ने बाटो। र अहिले हिँड्न पर्ने चाहिँ कहिले पनि कुनै जन्म पनि नहिँडेको बाटो, कहिले पनि कुनै जन्म पनि नहिँडेको बाटो अहिले हिँड्न पर्छ भनेदेखि यो बाटो चाहिँ तपाईँ हाम्रो लागि नयाँ हो कि पुरानो हो? यो बाटो चाहिँ के हो? हो यो बाटो नयाँ चाहिँ कसको लागि हो? हाम्रो लागि। साँच्चैमा यो बाटो नयाँ हो? साँच्चैमा त यो बाटो नयाँ होइन, तर हाम्रो लागि चाहिँ नयाँ हो। आजभन्दा 2500 वर्ष अगाडि सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो। जब भगवान उत्पत्ति भएर धर्म उपदेश गरेर त्यतिखेर धेरैले छुटकारा ज्ञान पाउनुभयो यही बाटोबाट। तर आजभन्दा 2500 वर्ष अगाडिको हो त भन्दा त्यहाँभन्दा अगाडि यही भद्रकल्पमा नै 20,000 वर्षको आयुमा कश्यप भगवानले पनि यही बाटोबाट नै ज्ञान प्राप्त गरेर सबैलाई यही बाटोबाट त्यतिखेर 24 असंख्य 80 करोड 1 लाखलाई छुटकारा गराउनु भयो। त्यहाँभन्दा अगाडि कोणागमन बुद्धको पालामा पनि यही बाटोबाट छुटकारा हुनुभयो। त्यहाँभन्दा अगाडि ककुक छन्द। अहिले यो भद्रकल्पमा जति उत्पत्ति हुने हो भगवान उहाँहरूले पनि यही बाटो बताउनु भयो। हो यो भद्रकल्प भन्दा अगाडि अरू कल्पमा मन्द कल्पतिर उत्पत्ति हुने विपस्सी भगवानहरूले पनि यही बाटोबाट नै आचरण गर्नुभयो। र जति उत्पत्ति हुनु भगवानहरू सबैले ज्ञान प्राप्त गर्दाखेरि यही बाटोबाट नै ज्ञान प्राप्त गर्नुभएको थियो भने आज त्यो बाटो नयाँ हो कि पुरानो हो? तर हाम्रो लागि नयाँ हो। आचरण गर्ने व्यक्तिहरूको लागि त त्यो पहिलेको बाटो हो। पहिलेको बाटो जो निर्माण जाने बुद्ध, प्रत्येक बुद्ध आर्यहरू जति हुनुहुन्छ त्यही बाटो हिँडेर जानुभयो। र तपाईँ हामी हो त्यो बाटो हिँड्न नसकेकोले गर्दा हामी हिँडिरहेको बाटो सधैँको रफ्तार 31 भुवनको बाटोमै तपाईँ हामी घुमिरहेका नै छौँ। पहिला पनि घुमिरहेका थियौँ, अहिले पनि घुमिरहेका छौँ। किन घुमाएको छ त भन्दा मुख्यमा हेर्ने भने तणहा हिजो भन्यो सिगो धागो झैँ भएर एक जन्मबाट जोड्दिरहेको छ यो तणहाले। अहिले हो यो तणहाले एक जन्म जोड्दिरहेको छ। तपाईँ हामी पनि यही तणहाकै आधारबाट जन्म मृत्यु संसारमा घुमिरहेका छौँ। अहिले तणहा काम गुणमा तानिने पनि तणहा, भवमा रमाउने पनि तणहा, उही भवमा रमाउने पनि तणहा। कति प्रकारले रमाएको छ?
हो यो तणहाले पञ्च काम गुणमा पनि तानिएको छ। रूपमा तानिन्छ, शब्दमा तानिन्छ, गन्धमा तानिन्छ, रसमा तानिन्छ, फड्बमा तानिन्छ। यिनी पञ्च काम गुणमा पनि तानिन्छ। पञ्च काम गुण भनेको रूप, शब्द, गन्ध, रस, स्पर्श। जस्तै कि रूप भन्ने जो आँखाले देखिने जति सबै रूप। आँखाले देखिने चिजमा आँखाले देखिने दृश्यमा आँखा के गर्छ? रमाउँछ। के गर्छ? आँखा रमाउँछ। कति तक रमाउँछ भन्दाखेरि तपाईँ हामी घरमा होस् या बाहिर होस् या जुन ठाउँमा यतिकै कतै नहेरिकन बसिन्छ कि चारपट्टि हेरिन्छ। आँखाको रमाइलो खोजेको। आँखाको रमाइलो। आँखा कैमा रमाउन छोडो भनेदेखि त कतै हेर्ने काम पनि छ त। चारपट्टि हेरेको यो के हो भन्दा आँखाको रमाउने खोजेको हो नि। दृश्य जति के हुन् भन्दा कामगुण। के हुन्? कामगुण भनेको त बुझ्नुहुन्छ हैन? कामगुण भनेको बुझ्नुहुन्छ? गुण भनेको के हो? गुण भनेको त्यसको शक्ति, गौण। गुण भनेको गौण। भरे गुण भन्ने ठैया गुण त्यतापट्टि जानु होला। गुण भन्ने के हो? गौण भन्ने त बुझ्नुभयो होइन? के को गुण भन्दा कामको गुण। के को गुण हो? काम भन्ने इच्छा। काम भन्ने के हो? इच्छा। कस्तो खाले इच्छा भन्दा तानिने इच्छालाई काम भनिन्छ। तानिने स्वभावको इच्छालाई के भनिन्छ? तानिने स्वभावको इच्छालाई काम भनिन्छ। तानिने स्वभाव नभइएको इच्छालाई चाहिँ छन्द के भनिन्छ? छन्द भनेको यमाले सान्दा भनेको छन्द, त्यो पनि इच्छा नै हो। काम भनेको तानिने स्वभावको इच्छा, तृष्णा मुछिएको इच्छा। तानिने स्वभावको इच्छालाई काम भनिन्छ। तानिने स्वभाव नभइएको इच्छालाई चाहिँ छन्द भनिन्छ। के भनिन्छ? छन्द र काम छुट्यो। छन्द र काम छुट्यो। अर्थकथामा एक उपमा। व्याघ्र जंगलमा शिकार खेल्न गएको छ। शिकार खेल्न गएको एउटा व्याघ्रलाई अगाडि मृग देख्यो, हरिणलाई देख्यो भन्ने बित्तिकै व्याघ्रको दृष्टिमा हरिण देखेपछि त्यसको मन कस्तो हुन्छ? तानिन्छ। यो हरिणलाई लडाउन पा, यसलाई मार्न पा भनेर तानिन्छ कि तानिन? तानिएको के हो? तानिएको अहिले कामले तानिएको। त्यसमा इच्छा भयो, तानियो। त्यो हरिणलाई मिल्नमा तानियो। अब हरिण मार्न पर्दाखेरि के चाहियो? बाण। के चाहियो? बाण चाहियो। उतिखेर बन्दुकहरू थिएन, बाण चाहियो। जो उसले धनुर्बाण बोकेर हिँडेको छ, ठोक्रामा बाण हालेको छ, अनि बाण लिने इच्छा भयो कि भएन? बाण लिने इच्छा भयो। अहिले हरिण मिल्ने इच्छा पनि भयो त्यसलाई। अहिले बाण त्यहाँबाट निकाल्ने इच्छा पनि इच्छा त भयो कि भएन? इच्छा एकै हो कि फरक छ? कस्तो फरक भयो भन्नुहोस् त? बाण निकाल्ने इच्छा र हरिण मिल्ने इच्छा मिल्छ? हरिण मिल्नमा तानिएको छ तहाँ, बाणमा तानिएको आसक्ति भएको छैन। सिर्फ हरिणलाई लडाउनको लागि मात्रै काम चलाउन बाणको इच्छा भएको। त्यो बाणमा तानिएको चाहिँ केमा हो? बाणमा तानिएको छैन। बाण लिने इच्छा भयो, लियो। तर ऊ तानिएको चाहिँ केमा हो? इच्छा त हरिण मिल्ने इच्छा पनि इच्छा नै हो, बाण झिक्ने इच्छा पनि इच्छा नै हो। तर हरिण मिल्ने इच्छामा तानिने तणहा छ, बाण झिक्ने इच्छामा तानिने तणहा छैन। बाणमा तानिएको होइन, हरिणमा तानिएको। तर बाण झिक्ने इच्छा चाहिँ त्यो बेलामा छन्द भयो। के भयो? हरिण मिल्ने इच्छा चाहिँ काम। के हो? काम र छन्द छुट्यो। काम र छन्द छुट्यो। काम र छन्द। अहिले अब छन्दमा तानिने स्वभाव छैन, छ त? त्यही भएर छन्द पारमी भित्र छ। छन्द पारमी छ कि छैन? छन्द भन्ने
अधिपति अधिपति भित्र छ छन्दाधिपति के हो छन्द पारमी होइन छन्द अधिपतिमा काम अधिपतिमा चाहिँ छ कि छैन काम अधिपति छ कि छैन छैन काम अधिपति छ त अधिपति कतिवटा हुन् अधिपति कतिवटा हुन् कतिवटा हुन् योगीहरूलाई चित्ताधिपति छन्दाधिपति चित्ताधिपति वृयाधिपति विमंसाधिपति विमंसा भनेको प्रज्ञा के हो छन्द चाहिँ केमा छ अधिपति केमा छ छन्द अधिपतिमा छ काम चाहिँ अधिपतिमा छ त काम त क्लेश मात्रै हो काम त क्लेश मात्रै हो छन्द चाहिँ क्लेश भनेर हुँदैन क्लेश भनेर हुँदैन जस्तै कि तपाईँ हामीलाई भोक लाएर खान मन लागेको र आर्यहरूलाई भोक लाएर खान मन लागेको मिल्छ तपाईँ हामीमा भोक लाएर खान मन लागेकोमा त्यो मनमा काम हुन्छ तणहा मुछेको हुन्छ आर्यहरूमा छन्द मात्रै हुन्छ तानिने मुछेको र अहिले काम भनेको बुझ्नुभयो भने काम भनेको तानिने स्वभावले सहित भइएकोलाई काम हुने विषयलाई गुण काम हुने विषयलाई के भन्छ काम हुने विषयलाई चाहिँ गुण अहिले काम हुने विषय कतिवटा रहेछन् काम हुने विषय कति रहेछन् काम गुण कतिवटा हो काम गुण कतिवटा हो पञ्च काम गुण अघि पनि काम गुण भने होइन काम गुण कतिवटा हो योगीहरूले कसरी सुन्नु भएको नि काम गुण कतिवटा हो त्यसै काम हुने विषय कतिवटा भए 5 वटा गुण भनेको काम हुने विषयलाई काम गुण भन्छौं रूप शब्द गन्ध रस स्पर्श के हो यिनी चाहिँ काम गुण किन काम गुण भन्नु भन्दा यिनीको कारणले यो काम इच्छा जागेर आउँछ हो यो इच्छा कस्तो तानिने स्वभावको इच्छा जस्तो कि रूप अब तपाईँ हामीमा हो यो काम इच्छा भयो काम गुणको दृष्टिले हेर्यो भने रूपमा तानिन्छ कि तानिन्न रूपमा तानिन्छ कि तानिन्न रूपमा पनि तानिन्छ राम्रो रूप दृश्य हेर्न मन पर्छ हो त्यो हेर्न मन परेको नै काम के हो किन अझै हेरौं भन्ने इच्छा भयो कि भएन हो यो इच्छा भएको अरूको काम हो अहिलेको रूप चाहिँ के भइदियो गुण के भइदियो के को गुण भन्दा कामको गुण काम हुने गुण र यसको गुण के छ भन्दा यता काम जगाइदिने गुण भइदियो यसको लक्षण यता काम बनाइदिने भइदियो त्यसो हुँदा यसलाई यो रूपलाई के भन्यो काम गुण शब्दलाई काम गुण शब्दलाई गन्धलाई पनि रसलाई पनि स्पर्शलाई पनि त्यसका काम गुण कतिवटा हुन् काम इच्छा जगाइदिने चीज कतिवटा हुन् 5 वटा हो यो काम तृष्णा जगाइदिने अहिले काम इच्छा जगाइदिने चीज काम तृष्णा जगाइदिने के हो काम तृष्णा जगाइदिने 5 वटा हो यसलाई पञ्च काम गुण पञ्च काम गुणमा तानिने तणहालाई काम तणहा के भनिन्छ काम तणहा अहिले यो काम तणहा भव तणहा भव तणहा भनेर तणहा कति प्रकार भन्यो होइन 3 प्रकारका यिनी तणहा चाहिँ तपाईँ हामी यो जन्म मृत्युबाट छुटकारा हुन नदिकिन यो जन्म मृत्युमा फसाइरहने धर्म यिनी 3टा काम तणहा भव तणहा भव तणहा अहिले 55 2 कोठामा तपाईँ हाम्रो शरीर छ 3 कोठामा तानिने अहिले 3 कोठाको प्रमुख कुन चाहिँ छ तणहा अहिले 3 कोठामा तानिने बित्तिकै 3 कोठाको कारणले 4 कोठामा फेरि दुःख सत्य शरीर मिल्छ अहिले यो तणहा ज्ञान नभइदिँदाखेरि यो काम तणहा पनि यसरी फैलेर आउँछ भव तणहा पनि फैलेर आउँछ भव तणहा पनि फैलेर आउँछ किन यिनी तणहा आएको भन्दा ज्ञान नहुनको कारणले किन हो ज्ञान नहुनको कारणले सही नबुझ्नको कारणले सही यो दुःख सत्यलाई नजान्नको कारणबाट नै यिनी तणहाहरू फैलेर आउँछ जस्तै कि अहिले तपाईँ हाम्रो यो रूप
अहिले यो रूप भन्ने भने यो रूप होस् या शब्द यो गन्ध यिनी जति छन् यिनी पञ्चकाम गुणहरू सबै पाहुना हुन्। के हो? पाहुना हुन्। अहिले यो शरीर पनि के हो? अहिले यी शरीर सबै के हो? यिनी देखिने दृश्य सबै पाहुना हो। पाहुनालाई सधैँभरि बस्न मिल्छ? पाहुना हो एकैछिनको मात्रै हो। तर तपाईँ हामीले एकैछिनको हो पाहुना हो भन्ने मनन हुँदैन। यो मेरो लागि सधैँभरिको हो। यो मेरो लागि कसो हो? हुन त यो शरीर अहिले कलिलो शरीर पनि के हो? पाहुना। कलिलो शरीर पनि पाहुना हो, छिप्पेको शरीर पनि, बुढो शरीर पनि, सेतै फुलेको हुने पाहुना हो। अहिले पाहुना हुँदाखेरि अहिले कलिलो बिग्रियो, छिप्पिँदै आयो, बुढो हुँदै आयो, रोगिँदै आयो, अनि मर्निया पुग्यो, अनि मर्यो। सबै पाहुना मात्रै हो। आगन्तुकेन अरे कायो यो शरीर आगन्तु अरे के हो? आगन्तुकेन कायोयम अलङ्कारेण मण्डितो रागगिडाह चक्षुना शुभरूपन्ते दिशरे। अयम कायो अहिले यो काय भने यो शरीर तपाईँ हाम्रो यो शरीर कायको आय सम्पूर्ण कचडा फोहोरले भरिएको यो शरीर आगन्तुकेन पाहुना मात्रै हो। के हो? अहिले यो शरीर मालिक हो कि पाहुना हो? पाहुना हो। पाहुना हो अरे अहिले आफ्नो शरीर पनि पाहुना, छोराछोरीको शरीर पनि, परिवारको शरीर पनि सबै पाहुना मात्रै हो। एकैछिन आएको हो, एकैछिन आएको, अब बिदा हुन नजिक भयो। अहिले अब यिनी शरीर एकछिन आयो, अब अलि दिनमा बिदा हुन्छ कि हुन्न? अहिले अब धेरैले जान्ने बिदा चाहिँ मनुष्य संसार छोडेपछि बिदा भयो। कुन संसारमा फेरि पाहुना लाग्न पुग्यो। यहाँबाट पशु भयो, मरेर पशु भयो भने त्यो पशु पनि के हो? पाहुना हो। या देवलो गयो, ती देवता पनि के हो? सबै पाहुना। जब यो आगन्तुकेन कायोयम यो काय यो घिनलाग्दो भइएको हो, यो काय सम्पूर्ण यो घिनलाग्दो दुर्गन्धले भरिएको यो शरीर अरे सम्पूर्ण दुर्गन्ध जति यही शरीरमा छ। कहाँ छ? सम्पूर्ण दुर्गन्ध जति यही शरीरमा छ। सम्पूर्ण नराम्रो खराब चिज पनि यही शरीरमा छ। तर हो यो दुर्गन्धलाई दूर गर्नलाई के गरिन्छ भन्दाखेरि अरे अलङ्कारेण मण्डितो। अलङ्कारेण मण्डितो, अलङ्कारले यसलाई चाहिँ सजाइन्छ अरे। अलङ्कार भनेको बुझ्नुभयो होइन? अलङ्कार भनेको यिनी लुगा वस्त्र इत्यादि, लिपस्टिक पाउडर इत्यादि तनखा सबै यिनलाई अलङ्कार, सुन चाँदी हिरा मोती मडी सोजो औँठी इत्यादि सबैलाई के भनिन्छ? यसलाई के भनिन्छ? अलि यो घिनलाग्दो शरीरलाई तपाईँ हामीले अलङ्कार लगाएर सजाइन्छ अरे। आगन्तुकेन कायोयम अलङ्कारेण मण्डितो। कायो अयम कायो अहिले यो शरीर भन्ने आगन्तुकेन घिनलाग्दो शरीर यो पाहुना शरीर भएकालाई अलङ्कारेण घिनलाग्दो भएकाले गर्दा अनेक प्रकारको लुगा वस्त्र राम्रा राम्रा भनेर अनेक प्रकारको सजाएर मण्डितो भनेको मण्डन गरेको सजाएको। तर अनेक प्रकारले सजाएर तपाईँ हामीले राम्रो हो कि भन्ने झलक चाहिँ बनाइन्छ कि बनाइन्न? अलङ्कारेण मण्डितो। आर्यको आँखाले हेर्ने भने जति नै बाहिरबाट सजाए पनि यो काय अरू हो कि घिनलाग्दो हो? आर्यको दृष्टिमा हेर्ने भन्दा यो काय घिनलाग्दो हो। तर आर्यका दृष्टि नभइकन कामका दृष्टिले हेर्ने भने राग गिडाह चक्षुना शुभरूपन्ते दिशरे। रागले बलिएको, रागको अग्निले जलिएको चक्षुना आँखाले हेर्ने भने चाहिँ अरे कस्ता आँखा? रागले जलेको आँखा। राग भने काम, इच्छा, तृष्णा, राग एकै हो। लोभ एकै हो। लोभका आँखाले हेर्ने भने, रागका आँखाले हेर्ने भने अशुभ भइएको यो घिनलाग्दो भइएको यो शरीरलाई। जस्तै पृथ्वी 20 प्रकारको आँप, 12 प्रकारको घिनलाग्दो भएको यो शरीर। अहिले पृथ्वी धातु, अहिले यिनी छाला मासु नसा हड्डी एक एक गर्दै टुक्राउँदै थुपार्दै जाने भने कुन थुप्रो चाहिँ राम्रो देखिन्छ?
अहिले केश लोम नख दन्त त्वचो पालीमा कपाल एकातिर रौँ एकातिर नङ एकातिर दन्त दाँत एकातिर त्वचो छाला एकातिर मांस मासु एकातिर नसा एकातिर हड्डी एकातिर एक गर्दै थुपार्दै आन्द्रा एकातिर भुँडी एकातिर फोक्सो एकातिर कलेजो एकातिर मुटु एकातिर सबै एक एक गरी थुपार्दिउँ। कुन थुप्रो चाहिँ राम्रो देखिन्छ। अनि आप धातुलाई हेरौँ फेरि। आप धातुमा हेर्ने भने आप भनेको पानीको धातु, पानी स्वभाव। आप धातुमा हेर्ने भने आँसु थुक र्याल सिगान रगत खुन इत्यादि दिशा पिसाब यिनीहरू हो कि आप धातु हो। आप धातु पसिना हो यिनी आप धातु जति एकातिर थुपारौँ। पृथ्वी धातु एकातिर थुपारौँ। अहिले यो पृथ्वी धातुमा हेरौँ या आप धातुमा हेरौँ राम्रो कुन छ? शुभ योग्यताको कुनै छ? तर राग गिडाह चखुना रागको अग्निले जलिएका आँखाले हेर्दाखेरि शुभहरू बन्ती दिशरे राम्रो हो भन्ने देखाइदिन्छ अरे। फल्नु कति राम्रो बनाउँछ कि बनाउन? कस्ता आँखालाई? रागका आँखालाई। उता पनि अलङ्कारेन के गरेको हुन्छ? सजाएको हुन्छ। अलङ्कारेन मण्डितो अरे। अहिले यो पृथक जन्म आगन्तु भएको यो पाहुना शरीरलाई त्यसैमाथि अलङ्कारले सजाएको छ। त्यसैमाथि पृथक जनका रागका आँखाले हेर्दैदाखेरि नराम्रोलाई पनि के देख्न जान्छ? अशुभलाई पनि शुभ देख्न थाल्छ। जति शुभ देख्दै गयो उति क्लेशमा जल्दै गयो। जति शुभ देख्दै गयो उति क्लेशमा जल्दै गयो। क्लेश हुर्किने मात्रै छ, बढ्ने मात्रै छ, घट्ने छ त? क्लेश घट्ने भन्ने छैन। अनि यो पाहुना भइएको शरीर यो क्लेशको आडमा अब पाहुना हो भने त सधैँभरि बस्न मिल्दैन। सधैँभरि बस्न मिल्छ त? सधैँभरि बस्न मिल्दैन। र एउटा बुढो घर भयो भनेदेखि त्यो बुढो घरमा कतिजना मरिसके? कति मरे हेर्नुहोस् है। भनेदेखि अब पाहुना शरीर एकछिनको शरीर एउटा मर्छ। आफूले रागले हेरेको माया दृष्टिले हेरेको रागले हेरेकोले गर्दाखेरि मर्छ। अनि पछिबाट के गर्नु पर्यो? पीर। के गर्नु पर्यो? पीरमा फेरि रागको आधारबाट यता शोक परिदेव दुःख दोमनस जल्न पर्यो कि परेन? यो रागको आडबाट पछिबाट जल्ने आगा पनि थोरै छन् त। अनि एउटा केही भयो त्यसको खातिर पीर गर्यो, फेरि अर्को बिमारी भयो त्यसको खातिर पीर गर्यो, फेरि अर्को बिमारी भयो त्यसको खातिर पीर गर्यो। जति जतिमा राग छ त्यति त्यतिमा पीर भइराख्छ। राग नभएको विदेशमा बम पड्केर कतिजना मरे अरे भन्दाखेरि पीर लाग्छ? त्यहाँ किन पीर नलागेको? माया नहुँदाखेरि किन पीर नलागेको? ए बम पड्केर कति मरे अरे नि त्यहाँ त मरिराख्छन्, केही चाहिँ पनि छैन। आफू कतै गएको बेलामा मगोमा बम पड्क्यो अरे भन्यो भने एकैटिका कहाँ सम्झना कहाँ हुन्छ? आफू कतै गएको बेला मगोमा बम पड्क्यो अरे एकैटी सम्झना घरमा कहाँ कुन ठाउँमा सोध्न परिगयो आफ्नो याकोमा हो कि होइन। फेरि अनि त्यहाँबाट यदि आफ्नो याको होइन र अर्को याकोमा भने धन्न। अनि को के भयो अरे आफ्नोपट्टि होइन भन्ने बित्तिकै धन्न भन्ने त भइगयो। उता मरेको चिन्ता त्यति। आफ्नै याकोमा हो भने त जल्न थाली गयो आधी। अनि कुन ठाउँमा कहाँनेरि कतिलाई के भयो अरे? जता माया छ त्यतै जल्ने पनि सँगसँगै छ कि छैन? जता माया छ त्यतै जल्ने आगो हुर्केर आउँछ। कस्तो व्यक्तिलाई भन्दाखेरि आगन्तुलाई आगन्तु रूपमा जसले मनन गरेको छैन त्यो व्यक्तिमा जलाउने धेरै हुन्छ। जसले चाहिँ पाहुना म पनि पाहुना ऊ पनि पाहुना सबै पाहुना हो एकछिन जुटेका सबै बिदा हुने हो भनेर बारम्बार मनन गरिराख्ने व्यक्तिमा त्यति साह्रो जल्ने आउँछ? आउँदैन। हुन त अहिले यो के हो? पाहुना। हामीलाई अहिले कतिसम्म बस्न मिल्छ यहाँ? थाहा छैन। आफू बिदा हुने दिनको थाहा छ? अनि यहाँबाट बिदा भएर जाने फेरि कहाँ हो? त्यो पनि यहाँबाट बिदा भएर जाने फेरि कहाँ काम? यदि राम्रो जग्गा भए त छिटै बिदा भए पनि पर्वा थिएन। यदि नराम्रो जग्गा हो भने त डर लाग्दो भयो कि भएन? त्यही पनि टुङ्गो भएको। अनि बस्न परेको भने आफू त एकछिन पाहुना यो संसारमा बस्न परेको के हो?
समय पनि पाउना, म पनि पाउना, ऊ पनि पाउना, अर्को पनि पाउना, सबै पाउना। अनि पाउना भएको क्षणिकमा पनि एउटामा विरोधी, टन्टा, झगडा छ कि छैन? एकछिन आएका पाहुना पनि के गर्दैछन्? हेर्नुहोस्, टन्टा झगडा। फेरि एकछिन आएका पाहुना पनि मिलिजुली बसे त हुन्थ्यो नि। एकैछिन भेट भएका पाहुना पनि मिलिजुली बस्न सक्छन्? केले गर्दा भन्दा केले गर्दा एकछिन बस्न पनि सुख छ? सुख छैन। अब हो यो दुःखले भरिएको संसारबाट छुटकारा हुनु छ भने यिनी क्लेश ननिभाइ हुन्छ त? अहिले पाहुना भएको यो शरीरमा तानिने अरू हो कि काम तणा हो? अहिले मिलेको भवमा फेरि रमाउने चाहिँ भव तणा। अहिले मनुष्य मनुष्यमै रमाएको छ, पशु पशुमा रमाएको छ, कमिलाकै भवमा रमाएको छ, गण्यौलाकै भवमा रमाएको छ, कुकुरमै रमाएको छ। कुकुर बोल्न जान्ने भने सोध्यो हेर्नुहोस् त, मान्छे हुन मन लाग्छ भन्ने भने मन लाग्छ छैन भन्छ, कुकुरमै रमाएको हुन्छ। कुकुर केमा रमाएको हुन्छ? आफआफ्नो कामगुणमा आफू रमाउँछन्, आफआफ्नो भवमा आफू रमाउँछन्, आफआफ्नो भवमा आफू रमाएका हुन्छन्। हो त्यो भव तणाले। केले? भव तणाले। यहाँभन्दा स्वर्गलोक त यस्तो छ अरे, उस्तो छ अरे, स्वर्गलोक त बहुत आनन्द छ अरे भन्यो नि, मरेर स्वर्गलोक जान पा, फेरि त्यता तानियो। स्वर्गलोकको भवमा तानियो कि तानिएन? भव तणा। के हो? भव तणा। भव तणा चाहिँ सस्ता दृष्टिले सहित भएर उत्पत्ति हुन्छ। अनि फेरि उही भव तणा भनेको संसारमा देखि भयो, बरु मरे आनन्दै, बरु मरे आनन्दै, बरु म यहाँ बच्नै नपरिकन मर्दिने भने ढुक्कै हुन्थ्यो भनेर मरे आनन्दैमा तानिएको तणा चाहिँ उही भव तणा। के हो? यो संसारदेखि झिन्च्यो दिक्क बरु बाँच्न मन लागेन, मरे आनन्दैमा तानिएको तणा चाहिँ उच्छेद दृष्टिले सहित भएर तानिएको हुनाले त्यसलाई उही भव तणा के भनिन्छ? उही भव तणा। जे देख्यो चाहियो, अलि राम्रो देख्यो त्यो पनि चाहियो, अलि राम्रा लुगा कसै लगाएको देख्यो त्यो पनि चाहियो, अलि राम्रो स्वर भइएको ध्वनि सुन्न त्यो पनि चाहियो, अलि राम्रो गन्ध वासन त्यो पनि चाहियो, धन सम्पत्ति परिवार पनि चाहियो, सम्पूर्ण तन्ज मन्ज हुन पनि चाहियो। त्यो चाहिँ के तणा हो? काम तणा। अहिले यिनी तीनटा तणामा तमोरमा कतिवटा तणा छन्? कतिवटा छन् अरे? कुन चाहिँ छैन? उही भव तणा चाहिँ मेटाउनुहोस् है पहिले सुरु, नभए तमोर पनि खतरा छ। र काम तणा, भव तणा, उही भव तणा, यिनी तणा। अहिले अब मरे पार आनन्दै भनेर उही भव तणाले आनन्दै भनेर मरे पनि आनन्दै छ त भन्दा छैन। यता मृत्यु, उता फेरि जन्म सुरु भइगयो। मृत्यु र जन्मको बीचमा 1 सेकेन्ड पनि खाली हुँदैन। भगवानले 1 सेकेन्ड पनि खाली हुँदैन अरे। मृत्यु हुने बित्तिकै जन्म भयो। यता मरे आनन्दै भन्थ्यो, यता मृत्यु चित्त हुने बित्तिकै यहाँ जन्म चित्त भइसक्यो। अहिले यहाँ हेर्नुहोस् त, कतिवटा देख्नुभयो? दुईटा एकैचोटि देखिएको त होइन, एउटा देखिएर अनि अर्को देखिएको, फेरि अर्को देखेको, पालेसँग देखेको। तर छिटो हुँदाखेरि दुईटै एकैचोटि देखे जस्तो छ कि छैन? अहिले यो देखेर यो देख्नमा बीचमा कति देरी लाग्छ? अहिले यो देखेर यो देख्न भन्दा अझ छिटो चाहिँ मृत्यु र जन्म अझ छिटो छ अरे। अहिले यो देखेर यताको देख्नमा 1 विथी बरु छोडिन्छ, 1 लहर विथी चलिसक्नुपर्छ। यसमा 1 विथी पनि छैन। मृत्यु र जन्म अझ छिटो छ। मरे आनन्दे भने उता जन्मिसकेको हुन्छ। अब मरे आनन्दे भनेर फेरि पनि मर्नलाई के भयो? गाह्रो भयो कि भएन? आनन्दै छ। हो त्यो मरे आनन्दै भनेर तानिएको तणहालाई के भनिन्छ? उही भव तणहा। बरु बाँचेदेखि त यतिखेर शासन छ, मनुष्य लोकमा जन्मेर बाँचेदेखि शासन छ, सुन्न पाइन्छ, बुझ्न पाइन्छ, मनन गर्न सकिन्छ, आफूलाई समय मिले जति आचरण गर्न सकिन्छ। यो दुःखबाट पार हुने आचरण गर्न सकिन्छ सकिन्न? सकिन्छ। त्यसो हुँदाखेरि हो यो उही भव तणहा। अहिले मरे आनन्दै भन्ने योगीहरूमा त छैन होइन?
विषय पर्यो भने यो पनि आउन सक्छ नि। अनुशय त छ, विषय पर्यो भने के हुन सक्छ? फेरि पर्यटन वित्तिकमा पनि हुन सक्छ। अहिले प्रष्ट रूपमा अहिले टाठो तणहा चाहिँ कुन चाहिँ हो? काम तणहा भव तणहा, यो चाहिँ टाठो रूपमा छ कि छैन? र अहिले हो नि तणहालाई नमेटाउन्जेलसम्म त निर्वाण हाम्रो लागि छैन। निर्वाण हाम्रो लागि निर्वाण नै यो तणहा, यो तृष्णालाई मेटाउनु पर्छ। तृष्णालाई निभाउन सके बल्ल निर्वाण हो। किन भन्दा अर्को जन्ममा जोड दिने नै यो तृष्णा हो। अर्को जन्ममा जोड दिने नै। अब जोड दिने यो तृष्णालाई मेटाउनु छ भने तृष्णा त बहुत मसिनो छ। तृष्णा त बहुत मसिनो छ, बहुत छिटो उत्पत्ति हुन्छ। अब आँखाले कुनै चिज देख्यो त देखिने बित्तिकै देखिसक्दाखेरि राम्रो नराम्रो मन पर्यो परेन त्यता तान्नी जान्छ। छिटो छ। के छ? छिटो छ। कुनै विषयमा अब यतिकै फाल्टो यतिकै काम नभइकन बसिया छ भने पनि तृष्णाले मनलाई तानेको हुन्छ कि हुन्न? मसिनो छ। अब यसलाई कसरी मेटाउने? यसलाई निभाउन सजिलो त छैन। छ त? यसलाई निभाउन सजिलो त छैन। तर भगवानले के भन्नुभएको छ भन्दा तृष्णालाई मेटाउनु छ भने, तृष्णालाई निभाउनु छ भने दुःख सत्यलाई जान्नु। के गर्नु? तृष्णालाई मेटाउनु छ भने दुःख सत्यलाई जान्नु। दुःख सत्यलाई जानेको ज्ञानले बल्ल यो पहातब कामलाई हो त्यो ज्ञानले आफै सफल गर्छ। आफूले तृष्णालाई मेटाउने त हो, तृष्णालाई मेटाउनु छ भने चाहिँ दुःख सत्यलाई जान्ने काम गर्नु। केलाई जान्ने काम गर्नु? अहिले पहिलो देशना भगवानको मध्यम मार्गमा हेर्दाखेरि, पहिलो देशनामा हेर्दाखेरि भगवानले विशेष जान्न पर्ने चाहिँ दुःख सत्यलाई, तृष्णालाई त्याग्ने काम हो। तृष्णा हो भनेर जान्न पर्यो, तृष्णा खराब छ भनेर जान्न पर्यो, यसलाई त्याग्न पर्छ भनेर जान्न पर्यो तृष्णालाई। तर यो दुःख सत्यलाई चाहिँ छर्लङ्ग छुट्याएर जान्नुपर्छ। दुःख सत्यलाई छुट्याएर जान्नुपर्छ। छुट्याएर जानेदेखि चाहिँ तृष्णा निप्छ। के हुन्छ? तृष्णा निभाउनु छ भने दुःख सत्यलाई जान्नु। केलाई जान्नु? नभए यो क्लेश त बहुत मसिनो छ। आएको थाहा नै पाइँदैन। आएको थाहा नै पाइँदैन। फेरि यो तृष्णा आउँदा पनि रिस आए जस्तो कडा हिसाबले आउने होइन, नम्रताले आउँछ। रिस आयो भने त कडा हिसाबले आउँछ र छिट्टो थाहा पाइन्छ कि पाइन्न? रिस उठेको थाहा पाउनु चाहिँ कि पाउनुहुन्न? कडा हिसाबले आउँछ, छिट्टो थाहा हुन्छ। तृष्णा चाहिँ मित्र भएर आउँछ, पुरा आफ्नो मित्र भएर आउँछ, थाहा नै पाइँदैन। रिस त ऊ शत्रु हो, शत्रुको रूपमा हुँदाखेरि कडा छ, थाहा पाइन्छ। त्यही भएर तृष्णा भन्दा रिसको हेर्ने भने रिस कसुर त ठुलो छ, तर हटाउन अलि सजिलो छ। तृष्णा रिस जतिको कसुर त छैन, रिस जतिको ठुलो त छैन, तापनि हटाउन दुःख छ। किन भन्दा आएको थाहा नै पाइँदैन। अहिले ध्यान बस्दा बस्दै पनि छल्दिन्छ तृष्णाले। ध्यान बस्ने योगीहरूमा ध्यान बस्दा बस्दै एकाग्रता भयो, समाधि भयो, राम्रो समाधि भयो भनेदेखि समाधि भएको बेलामा मन कतै गएन भने चित्त हलुङ्गो हुन्छ। चित्त हलुङ्गो भयो भने रूप पनि हलुङ्गो हुन्छ, बस्न पनि आनन्द हुन्छ कि हुन्न? जब समाधि भएको चित्तमा क्लेश हुन्न, क्लेश नभएपछि चित्त हलुङ्गो हुन्छ। चित्त हलुङ्गो भएपछि रूप पनि चित्तको रूप पनि हलुङ्गो भएर आउँछ, बस्न आनन्द हुन्छ। हो त्यो बस्न आनन्द भएको छ, चित्त सङ्लो छ त्यो बेलामा। हो त्यो आनन्द भएको बेलामा पनि यो तृष्णाले आनन्दलाई मन पारेर आउँछ। हेर्नुहोस् है, आनन्द भएको योगीहरूलाई मन पर्छ कि पर्दैन? मन चारपट्टि गएर खटपट्टि छुटेको मन पर्छ कि एकाग्र भएर आनन्दलाई मन पर्छ? आनन्द यो पाल त बहुत आनन्द आयो, ध्यान बस्दा बस्दै पनि आनन्द आयो, यस्तै आनन्द आयो त को जति पनि बस्न सक्थेँ नि, यस्तै आनन्द भयो त जति पनि कसो बस्न सक्थे, आनन्द भयो भनेर पुरा खुसी मन भएको छ कि छैन? हो त्यो आनन्दलाई रुचाइराखेको त तृष्णा नजिकमा आएर थाहा नै पाइन्न। त्यो आनन्दलाई आएर के गरेको हुन्छ? रुचाएको केले हो? तृष्णाले। आफू त रुचि अरुचिबाट अलग भएर मध्यममा हिँड्न पर्छ।
यो चाहिँ मन पर्यो पनि होइन, यो चाहिँ मन परेन पनि होइन। मन पर्यो र मन परेनबाट बीचबाट जानुपर्छ। मन पर्योतिर पनि जानु भएन, मन परेनतिर पनि जानु भएन, आनन्दतिर पनि जानु भएन, यो त बहुत दुःख भयो भन्नेतिर पनि मध्यममा हुनुपर्छ। यदि चित्त एकाग्रता भयो बस्न आनन्द आयो, एकाग्रता भयो नतानिनु, तर नतानिकन बस्न अप्ठ्यारो पर्छ। सुरुमा योगीहरूलाई अलिकति समाधि हुने बित्तिकै समाधि अलिकति आनन्द आयो, राम्रो भयो भनेदेखि आहा आज त क्या राम्रो भयो बस्न त भनेर उस्तै गरे अर्को पालि बस्दामा पनि पहिलाको समाधिलाई इच्छा गरिराखेको हुन्छ। अघि नै बस्दा जस्तै भइदियो भने त हुन्थ्यो। तृष्णाले केले हो, नजिकको मित्र भएर आउँछ। नजिकको मित्र भएर आएको हुँदाखेरि झट्टै थाहा पाउन सकिँदैन। सकिन्छ त? झट्टै थाहा पाउन सकिँदैन। छिट्टो तपाईँ हामीले जान्न सक्ने थाहा पाउने चाहिँ जान्न सक्ने चाहिँ यो खण्डलाई। त्यसो हुँदा भगवानले हो यो दुःख सत्य खण्डलाई हेर्नु। खण्डलाई जानेको ज्ञान तेज भएपछि पहातब्ब काम चाहिँ जानेको ज्ञानले गर्छ। आफूले चाहिँ सिर्फ खण्डलाई जान्ने भावना काम मात्रै गर्ने, भावना काम मात्रै गर्ने, एकना यो दुःख सत्यलाई यो खण्डको उत्पत्ति विनाशलाई मात्रै हेर्नु। उत्पत्ति विनाशलाई मात्रै हेर्दै जाँदाखेरि त्यो देख्ने जानेको ज्ञानले यिनी तृष्णा मेटाउने काम पनि उसैले गर्छ, निर्वाणतिर डोराउने काम पनि उसैले गर्छ, निर्वाणलाई साक्षात्कार गराउने काम पनि उसैले गर्छ, दुःखलाई छलङ्ग छुट्याएर जान्ने काम पनि उसैले गर्छ। आफूले यो खण्डको उदय भएलाई हेर्ने काम चाहिँ बारम्बार गर्दैन हो। भावे तप किच्छ, भावना चाहिँ गर्दैन अरे हो। त्यो भावना एउटा गरिदिँदाखेरि यिनी काम चाहिँ सबै त्यसैले गरिदिन्छन्। जस्तै कि धान पिस्ने व्यक्तिले वंशालमा मगोमा अथवा धान पिसेको देख्नु भएको छैन होला, देख्नु भएको छ? यहाँ त अब धान पिस्ने नै छैन। र धान पिस्ने व्यक्तिले किन मैले त पिसेर आएको हुँदा जान्दछु त्यो, र धान हालिदिने ओइरो हाल्ने सोली हुन्छ ठुलो, त्यहाँ अब 2-4 बस्ता कति हो हालिदियो, अनि त्यहाँ धान ओइराइदिएपछि त्यो धान त्यहाँ मिसिनले पुर्याउँछ, उतापट्टि चामल निकाल्ने हल्लर भन्ने ठाउँमा पुर्याउँछ, त्यहाँ त्यो हल्लरको सोलीमा पुर्याउँछ। त्यहाँबाट कतिको ओइरो खोलिदिने हो, कतिको त्यो धुराले भित्रकाले त्यो बिहालाई उक्काउन सक्छ त्यति खोलिदिएर, अनि त्यहाँबाट कति अनुसारले चामलको धारो कतिको निकालिदिने हो। अलिक धेरै ठुलो धारो निकालिदिने भने बिहा धेरै आउँछ, अलिक कस्दिने भने कनिका धेरै हुन्छ। धेरै कस्यो भने के हुन्छ? कनिका धेरै हुन्छ, चामल सबै काटिन्छ। अलिक खुल्ला भयो भने पनि बिहा फकिन, बिहा धेरै हुन्छ। त्यसलाई धेरै पनि होइन थोरै पनि होइन, ठिक्क राख्नु पर्यो। जब त्यो ठिक्क राखिदिएर उता धान ओइराइदिएपछि चाहिँ यतापट्टि अब धान त्यहाँबाट यता पेलिने ठाउँमा पनि आउने काम त्यही मिसिनले गर्छ, अनि त्यो पेलिने ठाउँबाट त्यहाँ ओइरो झर्ने काम पनि त्यसैले गर्छ। खस्रो भुस फेक्ने जग्गाबाट पनि खस्रो भुस फेकिरहेको हुन्छ, अनि त्यो चामल पिसेको ठाउँको त्यो नरम भुस फेक्ने ठाउँबाट पनि नरम भुस फेकिरहेको हुन्छ। आफूले चाहिँ मेसिन चलाइदिने काम मात्रै आफ्नो। मेसिन चलाइदिएर त्यहाँ मिलाएर मेसिन चलाइदिएपछि अरू यता चामल बनाइदिने काम पनि उसैले, भुस फेक्ने काम पनि उसैले गर्छ, नरम भुस निकालिदिने काम पनि उसैले गर्छ। सग्ला चामल एकातिरबाट निकालिदिन्छ। आफ्नो काम चाहिँ के हो? मेसिन चलाइदिने काम। अरू काम चाहिँ सबै मेसिनले गर्छ। त्यस्तै आफ्नो काम चाहिँ हो भावना गरिदिने मात्रै, यो दुःख सत्यलाई जान्दिने या उत्पत्ति विनाशलाई हेरिदिने काम। आफूले चाहिँ सिर्फ यो खण्डको उदय भयो उत्पत्ति विनाशलाई मात्रै हेरिदिने, यता तृष्णा मेटाउने काम पनि उसैले गर्छ, निर्वाणतिर डोराउने काम पनि उसैले गर्छ, निर्वाणलाई साक्षात्कार गराउने काम पनि, दुःखलाई छलङ्ग छुट्याएर जान्ने काम पनि आफूले त भावना गर्दैन मात्रै हो। भगवानले हो यो मार्ग बताइदिनु, सजिलो हिसाबले सबैले आचरण गर्न सजिलै सक्ने गरे। अहिले अब यो पञ्चखण्ड, यो खण्डको उदय भयो या उत्पत्ति विनाशलाई जान्न पर्यो भने, यो खण्डको उत्पत्ति विनाशलाई जान्नु छ भने खण्डलाई पहिला नजानिकन खण्डको उत्पत्ति विनाशलाई जानिन्छ त? पहिला खण्डलाई जान्न पर्यो। खण्डलाई नजान्दाखेरि, नजानेको अज्ञानताले गर्दाखेरि मिथ्या दृष्टिहरू भएर आउँछ, अनि सम्मादृष्टि ज्ञान नहुँदाखेरि सही खण्डको उदय भयो जान्न सकिँदैन। त्यसो हुँदा पहिले सुरु खण्डलाई राम्रो गरी बुझ्यो भने खण्डमा तानिने मिथ्या दृष्टि दूर हुन्छ, सम्मादृष्टि भएर आउँछ। सम्मादृष्टिले खण्डको उदय भएलाई हेर्न सजिलो हुन्छ। र खण्ड भनेको पनि, खण्ड भनेको समूह के हो?
खण्ड भनेको के हो? समूह हो। पालीमा खण्ड भनिन्छ, संस्कृतमा स्कन्द भनिन्छ। स्कन्द पालीमा चाहिँ खण्ड, पालीमा चाहिँ खण्ड। अहिले रूप खण्ड, रूपको समूह। वेदना खण्ड, वेदनाको समूह। संज्ञा खण्ड, संज्ञाको समूह। संस्कार खण्ड, संस्कारको। यता विज्ञान खण्ड भनेको विज्ञानको समूह भनेको जम्मा भएको जुटेको स्वभाव। रूप, अब रूप भन्ने बित्तिकै अहिले पृथ्वी, आप, तेज, वायु हो, यो सबै अरू हो के रूप हो। यो रूपको समूहलाई खण्ड भनिन्छ। रूपको समूहलाई रूप खण्ड। के खण्ड? वेदनाको समूहलाई वेदना खण्ड। अहिले वेदना भनेको दुःख सुख अनुभूति गर्ने, दुःख सुख उपेक्षालाई अनुभव गर्नेलाई वेदना भनिन्छ। हो, यो दुःख सुखको समूहलाई वेदना खण्ड। सम्झिने समूहलाई संज्ञा खण्ड। बनाउने समूहलाई संस्कार खण्ड। जान्ने समूहलाई विज्ञान खण्ड। अहिले समूह कति प्रकारका छन्? ओहेला भनिन्छ पञ्चखण्ड। अहिले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। भन्नुहोस् त योगीहरू के हो? अहिले जो यहाँनिर रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भने चाहिँ फेरि यो शरीरबाट हेरौँ। किन हामीले हेर्ने त यो शरीरलाई हो, जान्ने यही शरीरमा हो। अहिले यहाँ अहिले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड केटाकेटीलाई पढाए जस्तो नहुनको लागि अहिले योगीहरूले धर्म सुने चाहिँ योगीहरूले बुझे चाहिँ बुझ्नुपर्छ। त्यसो हुँदाखेरि अहिले यहाँ बताएकोलाई शरीरबाट जान्नुपर्छ। केबाट? अहिले रूप खण्ड, अहिले रूपको एक विभागलाई यहाँ निकालौँ। एकछिन मनलाई थन्काइदिउँ, मनलाई राखिदिउँ। मनलाई राखिदिने भने यहाँ के रह्यो? के रह्यो? रूप मात्रै रह्यो। अब हो, यो रूपलाई पनि तपाईँ हामीले एक एक गरी फेरि छुट्याएर हेरौँ। अहिले रूपमा त यहाँ हात भनिन्छ, यहाँ टाउको भनिन्छ, अहिले यहाँ खुट्टा भनिन्छ, ज्यान भनिन्छ, अनेक प्रकारको त भनिन्छ कि भएन? अहिले हात, खुट्टा, ज्यान, टाउको भने आकारलाई हटाइदिने भने त्यहाँ के छ? छाला, मासु, हड्डी, नसा इत्यादि यिनी मात्रै छ। अहिले त्यो छाला, मासु, हड्डी, नसा भन्नेलाई पनि अझै टुक्राउँदै जाम, टुक्राउँदै जाम, सबैलाई धुलो बनाइदिउँ। के रहन्छ भन्दाखेरि पृथ्वी, आप, तेज, वायु। हात, खुट्टा, ज्यान, टाउको पनि छैन। छ त? छाला, मासु भन्ने पनि पृथ्वी, आप, तेज, वायु। अब यहाँ पृथ्वी, आप, तेज, वायु कुन चाहिँ पृथ्वी हो, कुन चाहिँ आप हो, कुन चाहिँ तेज हो, कुन चाहिँ वायु हो? फेरि अहिले यहाँ मनलाई निकाल्दा रूप रह्यो। रूपमा हेर्दाखेरि एक एक गरी टुक्राउँदै हेर्ने भने पृथ्वी, आप, तेज, वायु। हात भन्ने त तपाईँ हामीले यसलाई हात भन्ने चलन मात्रै गरेका हौँ, नाम राखेका हौँ। साँच्चैमा हात भन्ने छैन। साँच्चै त्यसको गहिरो परमार्थमा खोज्दै जाने भने हात छ त? साँच्चै गहिरो खोज्दै जाने भने टाउको छ त? छाला, मासु, हड्डी, नसा, रगत इत्यादि गिर्दी यही मात्रै छ। र हो, यसलाई टुक्राउँदै जाँदाखेरि त हात भन्ने आकार पनि हरायो, टाउको भन्ने आकार पनि हरायो। के रह्यो त भन्दा त्यहाँ पृथ्वी, आप, तेज, वायु। के रह्यो? अच्छा, यो आकार हुँदाखेरि मान्छे भन्नेको थियो। यदि चार खुट्टे आकार भए मान्छे भने त अलि यो पृथ्वी, आप, तेज, वायुमा हेर्ने भने चार खुट्टे भइएको प्राणीको पनि एक एक गरी टुक्राउने भने के रहन्छ? पृथ्वी। दुई खुट्टेको एक एक गरी टुक्राउने भने के रहन्छ? आखिरी निचोटमा जाँदाखेरि त रूपमा केही फरक छ? केही फरक छ त? तपाईँ हामीले भन्ने पशुको रूप र मान्छेको रूपमा केही फरक छ? आकारमा त, देखिने आकारमा त आकारमा फरक छ। साँच्चै त्यसको निचोटमा फरक छ? निचोटमा त पृथ्वी, आप, तेज, वायु। अब यो अहिले यहाँ यो रूपलाई हात, खुट्टा, ज्यान, टाउको भने नदेखिकन पृथ्वी, आप, तेज, वायु भनेर देखियो भने, पृथ्वी, आप, तेज, वायुलाई राम्रो गरी यहाँ देखियो भने हात, खुट्टा, ज्यान, टाउको छ त? त्यसो मान्छे भन्ने छ त? मान्छे भन्ने छ त?
मान्छेलाई पहिला मेटाउनु पर्छ। हो यो प्रज्ञाप्तिलाई मेटाउनु पर्छ। जब परमार्थ खण्डमा जाँदाखेरि चाहिँ प्रज्ञाप्तिलाई मेटाउनु पर्छ। विपස්සना क्षेत्रमा चाहिँ प्रज्ञाप्ति नमेटाइकन हुँदैन। विपස්සना क्षेत्रमा प्रज्ञाप्ति रहिरहेको छ भने विपස්සना ज्ञान हुन सक्दैन। सक्छ त? समाधिमा त प्रज्ञाप्तिबाट नै समाधि हुन्छ। जस्तै श्वास प्रश्वास हेर्नुहोस् भनौँ, नाकको टुप्पामा मन राख्नुहोस् भनौँ, नाकमा हेर्न पर्यो समाधिमा। जब विपස්සनामा जाँदाखेरि त नाक पनि नाक छ, नाक पनि छैन। पृथ्वी आप तेज वायु। अहिले नाक भन्नेलाई पनि एकै गरी उकाएर एकै गरी टुक्राइदिउँ न, के रहन्छ? पृथ्वी आप तेज वायु। त्यसको परमार्थमा त नाक भन्ने पनि छैन। तर समाधि क्षेत्रमा त नाकमा मन राखेर, नाकको टुप्पामा मन राखेर श्वास भित्र पसेको पनि बाहिर निस्केको पनि हेरिदिनु भनेको भने न समाधि क्षेत्रमा। प्रज्ञा क्षेत्रमा जाँदाखेरि त नाकलाई हेर्नुहोस् भनेरै भने नाकै छैन, टाउको पनि छैन, हात पनि के चाहिँ छ? पृथ्वी आप तेज वायु। अहिले भनेको बुझ्नुभएको छ? अहिले भनेको बुझ्नुभएको छ? राम्रो कोसिस गरेर सुन्नु चाहिँ। ज्ञानको मार्ग चाहिँ साधारण समाधिको मार्ग सुने जस्तो सजिलो चाहिँ छैन। ज्ञानको मार्ग अलिकति अप्ठ्यारो छ। फेरि यो मार्ग तपाईँ हामी हाम्रो लागि चाहिँ कस्तो खाले हो? यो मार्ग हाम्रो लागि त नयाँ हो। कहिल्यै हिँडेका पनि थिएनौँ, कुनै जन्म पनि हिँडेका, कहिले पनि यो बाटो हिँडेन, कुनै जन्म पनि हिँडेन। बाटोमा टेकिन्छौँ। श्वास प्रश्वासमा आउन्जेल, समाधिमा आउन्जेल पनि टेकिसकेको हुन्न, त्यो पनि शासन बाहिर छ। एकाग्रतासम्म पनि शासन बाहिर छ। ध्यान सिद्धिसम्म पनि शासन बाहिर छ। शासन बाहिर नभएको चाहिँ यो परमार्थ चाहिँ छैन। शासन बाहिर चाहिँ यो परमार्थ चाहिँ छैन। छ त? शासन बाहिर चाहिँ यो परमार्थ छैन। परमार्थ जान्ने व्यक्ति छैनन्। र अहिले अब यो परमार्थलाई जान्यो साँच्चै नै कानले होइन ज्ञानले जान्यो भने चाहिँ बाटोमा आइयो, नयाँ बाटो चाहिँ आइयो। ज्ञानले नजानुन्जेल त नयाँ बाटोमा आइएको छैन। नयाँ बाटोमा आइएको छैन भने कुन बाटोमा छौँ? पुरानो बाटो कहाँ जान्छ? यो पुरानो बाटो। अहिले यो चक्र चाहिँ के हो? अहिले चक्र यसरी गएको चाहिँ यो पुरानो बाटो। नयाँ बाटो चाहिँ यहाँ वेदना र तनावको सन्धिबाट निस्केर जाने बाटो चाहिँ नयाँ बाटो, चक्रबाट निस्किने बाटो, संसारी चक्रबाट निस्किने बाटो चाहिँ नयाँ बाटो। किन नयाँ बाटो भन्दा तपाईँ हामी निस्किन नसकेर अझै फसिरहेका छौँ होइन त? त्यतिखेर तपाईँ हामी यो संसारी चक्रबाट निस्किने बाटोमा हिँड्न सकेका, बाटो जानेका भएदेखि अहिले यो जन्म मृत्युमा फस्न पर्थ्यो? जन्म मृत्युमा फस्न पर्ने थिएन। अहिले फसेकोले गर्दा पहिला पहिला पनि त्यो यो निस्किने बाटो चाहिँ कहिल्यै पनि हिँडेको थिएन भन्ने कुरा अहिले फसेकोले गवाई दिइरहेको छौँ। र अहिले अब निस्किने बाटो हिँड्दाखेरि हाम्रो लागि नयाँ बाटो भएको छ। अहिले यो सुन्ने कान पनि नयाँ कान भएका छन्। यो सुन्ने कान पनि के भएछन्? नयाँ कान भएका छन्, नयाँ बाटो भएको छ, नयाँ काम गर्न परिरहेको छ। योगीलाई सुरुमा त अप्ठ्यारो हुन्छ, त्यो स्वाभाविकै हो। केही कुरा पनि आफूले भर्खर नयाँ सुरु गर्दाखेरि अप्ठ्यारो हुन्छ। जान्दै गएपछि त सजिलो हुँदै जान्छौँ। जान्दै गएपछि त। र अहिले नयाँ योगीहरूलाई त अलिअलि अप्ठ्यारो भए तापनि पुराना योगीहरूलाई त सजिलै छ। किनभने पुराना योगी त अहिले यो बाटो पनि के भइसक्यो? पुराना योगीलाई के भइसक्यो? पुराना योगीलाई पुरानो चाहिँ कस्तालाई भन्दाखेरि यो बाटोमा साँच्चै नै खण्डको यो उदय भयलाई ज्ञानले देख्न थाल्नुभएका योगीहरूलाई चाहिँ यो बाटो पुरानो हुँदैछ। र नयाँ योगीहरूलाई खण्डमा नै नटेकेका योगीहरूलाई त अहिले भर्खर अब नयाँ हुन्छ कि भन्न हुन्छ। त्यसो हुँदा राम्रो गहिरो ज्ञानले सुन्नु होला। सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै अहिले सुनेकाले नभनिकन साँच्चै बुझेकाले चाहिँ यस्तो रहेछ भनेर त्यसरी जान्ने गरी सुन्नु होला। यदि बुझ्नु भएन, शङ्का लाग्यो भने आएर सोध्दा हुन्छ विश्रामको समयमा, यो ठाउँमा चाहिँ अलिकति प्रष्ट बुझिन भनेर सोध्न सक्नुहुन्छ। र सुन्दाखेरि पनि राम्रो गरी ध्यान दिएर सुन्नु होला। र अहिले अब
रूपमा हेर्ने भने पृथ्वी आप तेज वायु। जब यो पृथ्वी आप तेज वायुलाई जुन दिन जानिन्छ त्यो दिन मान्छे भन्ने छैन। ज्ञानमा त्यो पनि थाहा हुन्छ। अहिले मान्छे हामीले केलाई हेरेर भनेका हौं? अहिले आकारलाई, यस्तो टाउको, आँखो, यस्तो खाले नाक, यस्तो खाले हात, यस्ता खाले खुट्टा, यसरी हिँड्ने, यसरी बोल्नेलाई मान्छे भन्ने। यस्तो आकारलाई मान्छे भन्ने। यस्तै आकार छ, बोल्न जान्दैन, तर एकखाले अलिकति त फरक छ, यस्तै छ भने त्यो चाहिँ वन मान्छे। के हो? अहिले आकारलाई हेरेर भनेका होइन त, आकारलाई। र अहिले साँच्चै नै त्यो आकार भन्ने कुरा, अहिले यहाँ आकारमा हेर्ने भने यही अब हड्डी, नसा, मासु, रगत इत्यादि, छाला सबै एक एक गरी यिनी छन्। यिनी एक एक गरी थुपारिदिनु भने त आकार त हरायो। आकार हराउने बित्तिकै मान्छे भन्ने पनि अझै त्यसलाई पनि टुक्राउँदै जाने भने त अझै ज्ञानले गहिराउँदै हेर्ने भने त त्यहाँ त पृथ्वी छ, आप छ, तेज छ, वायु छ। पृथ्वी आप तेज वायु। अहिले अब तपाईँ हामीमा पनि यो शरीरमा पनि पृथ्वी आप तेज वायु। पशुमा पनि पृथ्वी आप तेज वायु। देवतामा पनि आखिर रूपमा हेर्दाखेरि त सबैमा यो पृथ्वी आप तेज वायु मात्र रहेछ भनेपछि केही फरक छ कसैमा? केही फरक छ त? केही पनि फरक छैन। ज्ञानले चाहिँ त्यो केही पनि फरक नभएकोलाई त्यो सही परमार्थलाई देख्न पर्छ। र पृथ्वी आप तेज वायु भन्दाखेरि यहाँ त्यति रहेछ भने अब कुन चाहिँ पृथ्वी हो, कुन चाहिँ आप हो, कुन चाहिँ तेज हो, कुन चाहिँ वायु हो, अब त्यसलाई जान्न पर्यो। अहिले पृथ्वी भन्दा पृथ्वीको स्वभाव कस्तो छ भन्दा भारी स्वभाव छ, हल्का स्वभाव छ। पृथ्वीको स्वभाव भारी स्वभाव छ, हल्का स्वभाव। पृथ्वी भनेको भारी हल्का स्वभावलाई पृथ्वी, सारो गिलो स्वभावलाई पृथ्वी। सारो स्वभाव, गिलो स्वभाव, भारी स्वभाव, हल्का स्वभाव पृथ्वी के हो? अहिले यहाँ छाम्दा यो सारो छ। के छ? यही शरीरमा छामौँ। अहिले यहाँ छाम्दाखेरि सारो छ। सारो स्वभाव के हो? अहिले यहाँ छाम्दा गिलो छ। गिलो स्वभाव के हो? त्यस सारो स्वभाव, गिलो स्वभाव के हो? पृथ्वी। अहिले भारी पनि छ कि छैन? यो पनि भारी छ कि छैन? यसको यो अनुसारको भारी छ। हो यो भारी चाहिँ के हो? यो सारो चाहिँ के हो? यो यसको भारी स्वभाव चाहिँ के हो? यसको भारी स्वभाव पृथ्वी हो, यो सारो स्वभाव पृथ्वी हो। आप भनेको चाहिँ बग्ने स्वभाव, जम्ने स्वभाव। बग्ने स्वभाव। अहिले अब यहाँ यो आकार छ तापनि, अहिले यो आकार भए तापनि यहाँ एक एक गरी मसिनो गरी हेर्ने भने आइन्स्टाइनले हेरे चाहिँ हेर्नुहोस् त त्यो माइक्रोफोन के लगाएर हेर्ने भने यहाँ सबै के छ भन्दा धुलो मात्रै छ। यहाँ के छ? सबै धुलो मात्रै छ। हो यो धुलो पनि अणु, परमाणु, न्यूट्रोन, प्रोटोन कहाँ पुगिसक्यो। हो त्यो धुलो मात्रै भएको यिनी धुलोलाई एक एक गरी नछरिने गरी यहाँ जम्मा गरेको चाहिँ आप जम्ने स्वभाव। त के हो? आप नहुने भने यो आकारको रूपमा भन्ने छैन। केले चाहिँ यसरी सबै जोडिदिएको छ? आपले। आपको स्वभाव के हो? जम्ने स्वभाव, बग्ने स्वभाव। जस्तै अब तमोले रोटी बेल्दाखेरि, रोटी पकाउँदा आटा गुन्नुहुन्छ कि गुन्नुहुन्न? आटा गुन्न पर्दाखेरि पहिले सुरु के हाल्नु पर्यो? डल्लो पार्नलाई के हाल्नु पर्यो? पानी नहालिकन गुन्नुस् त हुन्छ? डल्लो पार्न सकिन्छ? यदि त्यसलाई डल्लो पार्न पर्यो भने त्यसलाई के हाल्नु पर्यो? हो त्यो आपले के गर्छ? समाउँछ। सबैलाई एकै जग्गा जम्मा गरौँ, एउटै डल्लो पारौँ। हो त्यो डल्लो पारेको हुँदा जति गुने पनि यसरी उडेर जान दिन्छ त? सबैलाई एकै गरी समातेको छ। केले हो? अहिले यसलाई एक एक गरी यसरी जम्नी बनाइदिएको, यो सबै यहीँ जमाइदिएको केले हो? अहिले यहाँ पनि सबै यो आकारको रूपमा यसरी जमाइदिएको चाहिँ के हो? यदि आप नहुने भने यो सबै बुङ बुङ त्यो पिठो उडे चाहिँ उड्थ्यो। अहिले केले जमाएको? जमाउने पनि आप। यहाँ भित्र बग्ने स्वभाव पनि छ कि छैन? बग्ने स्वभाव, यहाँ रगत खुनहरू एक एक गरी बग्ने स्वभाव छ कि छैन? त्यो बग्ने आप। आपको पानी बग्ने स्वभाव छ, जम्ने स्वभाव छ। बग्ने र जम्ने आप हो। के हो? आप। अहिले यही हेरौँ।
हो यो जमेको के हो आपामा यहाँ जमेको पनि छ कि छैन खनाइदिँदा के हुन्छ बगेको पनि के हो जमेको पनि बग्ने पनि आँप जम्ने पनि आँप भारी छ कि छैन हो यो भारी चाहिँ के भारी हो भारी चाहिँ के हो पानी भएर भारी भएको कि पृथ्वी भएर भारी भएको हो यो आँपभित्र भएको जति छ सबै भारी स्वभाव यो चाहिँ के हो पृथ्वी भारी स्वभाव चाहिँ पृथ्वी भारी स्वभाव चाहिँ पृथ्वी अहिले यहाँ शरीरमा भारी स्वभाव पृथ्वी बग्ने जम्ने स्वभाव आँप हलुङ्गो स्वभाव पनि पृथ्वी हलुङ्गो स्वभाव पनि हल्का पृथ्वी हुन्छ भारी पृथ्वी हुन्छ सारो पृथ्वी हुन्छ गिलो पृथ्वी हुन्छ कडा पृथ्वी हुन्छ नरम पृथ्वी हुन्छ कहिलेका अब ध्यान बस्दाखेरि योगीहरूमा बस्दा अब त्यो सबै शरीरै भारी भएको पनि हुन्छ कि भन्न भारी के भएको हो शरीर भारी हो कि पृथ्वी भारी हो कसैले भन्छ मेरो टाउको भारी भएको छ मेरो ज्यान भारी भएको छ मेरो टाउको भारी र ज्यान भारी त बाहिर बोल्नलाई मात्रै हो साँच्चैमा टाउको भारी त छैन टाउको भारी हुन्छ ज्यान भारी हुन्छ किन ज्यान भारी हुन्न ज्यान नै छैन ज्यान भने नै एक गरी टुक्राउने भने पृथ्वी आँप तेज वायु टाउको भन्ने पनि खुट्टा भन्ने पनि मेरो त खुट्टो भारी हो खुट्टै छैन खुट्टो भारी हुन्छ पृथ्वी भारी हो भारी के हो पृथ्वी कहिले काहीँ बस्दा बस्दै समाधि हुँदै आउँछ हलुङ्गो पनि हुन्छ कि भन्न मेरो त शरीर कस्तो हलुङ्गो भयो भनिसक्यो भने न अरूलाई बुझ्नको लागि शरीर हलुङ्गो भयो भने तापनि साँच्चैमा हलुङ्गो शरीर हो हलुङ्गो स्वभाव पनि पृथ्वी हलुङ्गो स्वभाव पनि हलुङ्गो पृथ्वी भारी पृथ्वी अहिले पृथ्वी यहाँ यही आकाशमा पनि सबै धुलै धुलो छ हलुङ्गो पृथ्वी माथि छ भारी पृथ्वी तल छ अहिले यहाँ पनि धुलो छ कि छैन तपाईँ हामीले सास फेर्दाखेरि धुलो कति मुखमा पर्छ हल्का पृथ्वी धुवा तल बस्छ कि माथि चढ्छ हल्का पृथ्वी माथि जान्छ भारी पृथ्वी तल बस्छ शरीरमा हल्का पृथ्वी भयो भनेदेखि हलुङ्गो भएर पुरा हल्का भएर आकाशमै उडिन्छ कि जस्तो पनि हुन्छ म त अहिले उड्छु कि भन्ने पनि त्यो हल्का पृथ्वी धेरै भएर आएको भारी पृथ्वी धेरै भयो भने के हुन्छ भारी भयो थिचेको ठुलो जस्तो भारी त्यस्तो हुन्छ भारी पृथ्वी हल्का पृथ्वी अहिले जो यहाँ हुन्छ उत्पत्ति हुन्छ योगीहरूले चाहिँ मेरो ज्यान यस्तो भयो मेरो टाउको यस्तो भयो मेरो खुट्टो यस्तो भयो भन्ने हात खुट्टो ज्यान टाउको भन्ने लोकका चलन शब्द जति सबै मेटाइदिनु हो ध्यानमा नलिनुहोस् लोकको चलन केही पनि नहोस् भएको स्वभाव मात्रै जान्दिनु लोकको चलनदेखि बाहिर छ धर्मभित्र लोकको चलन छैन लोकको चलनदेखि धर्म के छ लोकको चलनदेखि बाहिर छ लोकको चलन त बस्दा बस्दै खुट्टा दुख्यो भने चाहिँ भएन धर्ममा खुट्टै छैन धर्ममा खुट्टै छैन अब धर्म दृष्टिले हेर्नु भने खुट्टा दुख्यो भनेको सही हो गल्ती हो खुट्टो भन्ने अहिले यो आकार भएकालाई भयो खुट्टो भनिएको छ एकै गरी टुक्राएर हेर्ने भने त खुट्टोको आकार पनि अनि दुखेको यो आकार दुखेको हो यो आकार हो त दुखेको अहिले यो आकारलाई त आँखाले देखिन्छ दुखेकालाई हेर्नुहोस् त आँखाले देखिन्छ अहिले यो खुट्टो भन्ने आकारलाई त तपाईँ हामीले भनिराखेको खुट्टोलाई चाहिँ आँखाले हेर्दा देखिन्छ कि देखिन्न दुखेकालाई हेर्दाखेरि त्यसो यो खुट्टो त आकार हो दुखेकोमा आकार छैन आकारै नभएको दुखिरहेको छ भने खुट्टो हो दुखेको खुट्टो हो त खुट्टै होइन दुखेको त छ खुट्टो दुखेको चाहिँ तर लोकको भनाइमा त मेरो त खुट्टा दुखेर बस्न सक्दिन पनि भन्छ भएन साँच्चै धर्मको दृष्टिमा त खुट्टै छैन छ त खुट्टै छैन भने खुट्टो दुख्ने पनि खुट्टो नभएपछि खुट्टो पनि दुख्छ त्यसो दुखेको चाहिँ के हो
अब त्यसरी जानु पर्यो है। किन खुट्टो नभएपछि खुट्टो त दुख्दैन, तर दुखेको चाहिँ दुखेको त छ कि छैन? खुट्टो छैन भने त खुट्टो दुखेको चाहिँ होइन। खुट्टो दुखेको चाहिँ खुट्टो दुखेको होइन भनेदेखि मेरो खुट्टो दुखेको त आएन। त्यसो दुखेको मेरो भने खुट्टै नभएपछि दुखेको मेरो भने त्यसो मेरो होइन भने दुखेको मलाई भने दुखेको चाहिँ छ। दुखेको चाहिँ अब भएको त्यो स्वभावलाई खोज्दै खोज्दै जानुपर्छ। परमार्थमा जाँदाखेरि भएको स्वभावलाई एकै गरी खोज्दै खोज्दै त्यसको विषयमा छर्लङ्ग बुझ्यो भने बल्ल मिथ्या दृष्टि हट्छ। मिथ्या दृष्टि हट्ने बित्तिकै सम्मा दृष्टि आउँछ। सम्मा दृष्टि आउने बित्तिकै बाटोमा आइयो नयाँ बाटो। कहाँ आयो? नयाँ बाटोमा। जब यसको परमार्थलाई जानिन्छ तब बल्ल नयाँ बाटोमा आइन्छ। नयाँ बाटोमा पनि आइयो भनेदेखि निर्वाण जाने बाटो भेटाएपछि त योगीहरू बाटो भेटेपछि त जानुहुन्छ होइन? अझैसम्म त हराइराखेको छ र कता हो कता भएर यता न उता भएर फसेको छ। बाटो भेट्यो, अब यही बाटोमा पुगिन्छ निर्वाण भनेर बाटो भेटाएपछि के गर्नुहुन्छ? अहिले यहाँ चाहिँ 10 दिनको शिविरभरिमा चाहिँ योगीहरूलाई तल्लो चाहिँ बाटामा चाहिँ टेकाउनु पर्यो। अब टेक्निक खुट्टै नभएकालाई त केही सुख लाग्दैन, खुट्टा भएकालाई चाहिँ टेक्निक खुट्टा भएकालाई चाहिँ अहिले टेक्निक खुट्टा भन्दा यिनी खुट्टालाई भनेको चाहिँ नसम्झिनु होला, ज्ञानका खुट्टा। जो अब भनेको उपदेश यहाँ भनेको धर्मलाई बुझ्ने क्षमता भएका चाहिँ टेक्न सक्नुहुन्छ। कति भन्यो भने बुझ्ने क्षमता छैन भने चाहिँ यसो उम्माएर टेकाइदिँदा पनि खुट्टै नजान्नेलाई त अब टेकाएर हुन्छ त? अहिले अब टेक्नीलाई त टेकाउन सकिन्छ। योगीहरू अहिले चाहिँ अब तल्लो बाटो टेकाउने हो। योगीहरूको ज्ञान अनुसारले भगवानले त आचरण सही प्रकारले आचरण गर्ने हो भने कोसिस तेजिलो भयो भने 7 दिनभित्रमा पनि ज्ञान पाउन सकिन्छ। भगवानले त त्यसरी भन्नुहुन्छ। र अहिले तपाईँ हामीले त सुरुमा त बाटो चिन्नै नै 7 दिन लाग्ने जस्तो त छ होला। र अहिले भनेको भने जति त बुझ्नु भएको छ। अहिले अब जो म मेरो भनेर तानिएको शरीर, तपाईँ हामीले आजीवन म मेरो भनेर तानिएको अहिले यो शरीरलाई राम्रो गरी टुक्राएर गहिराएर हेर्दाखेरि त पृथ्वी आप तेज वायु। अहिले पृथ्वी भनेको कुरालाई अब धेरैले जानेको चाहिँ यो पृथ्वी भनेपछि यो संसार, यो पृथ्वी माटोलाई पृथ्वी भनिन्छ कि भनिन? यो धेरैको भनाइमा अब यो माटो पृथ्वी। त्यसो भए धेरैको भनाइमा यो माटो पृथ्वी होइन भने भन्दैछुको भनाइमा चाहिँ माटोलाई पृथ्वी भन्नुहुन्न भनेर पनि सोध्न सक्नुहुन्छ। मैले पनि भन्छु। किन भन्दा यो लोकको चलनमा चलन अनुसारले त भन्न पर्यो कि परेन? हो यो माटो यो संसारको माटो यदि पृथ्वी होइन त भन्दा हो। तर यो प्रज्ञप्ति पृथ्वी के हो? प्रज्ञप्ति। यसलाई पृथ्वी भनेर चलन गरेको पृथ्वी मात्रै हो। योगीको दृष्टिमा चाहिँ त्यो पृथ्वीलाई कटेर परमार्थ पृथ्वीमा जानुपर्छ। अहिले यो चाहिँ प्रज्ञप्ति पृथ्वी, लोकको चलनको पृथ्वी। लोकले सबैले पृथ्वी भनेर मानेको छ। त्यसो हुँदा लोकको दृष्टिमा यो के हो? पृथ्वी। तर योगीको दृष्टि र लोकको दृष्टि मिल्छ? योगी भनेपछि लौकिक दृष्टिलाई कटेर गएको हुनुपर्छ। लोकको देख्ने दृष्टिलाई कटेर परमार्थ दृष्टि हुनुपर्छ योगीमा। योगीको दृष्टिमा पृथ्वी के हो भन्दाखेरि पृथ्वी के हो भने त भारी स्वभाव, हल्का स्वभाव। अब योगीको दृष्टिमा पृथ्वी यो शरीर यही देखिन्छ। ध्यान बस्दै जाँदा भारी भयो पृथ्वी, हल्का भयो पृथ्वी जाँदा पनि झट्टै विश्वास गर्दैनन्। गर्छन् त भगवानले अब मलाई आउसो नभन हो, मैले अहिले साँच्चै नै मैले ज्ञान प्राप्त गरेँ भन्दाखेरि विश्वास गर्छन् त? गर्दैनन्। किन भन्दा अब आहार खाएका हुनाले, खिर खाएका हुनाले ज्ञान पाउन सक्दैनन् अरे। साँच्चै ज्ञान पाउँदा चाहिँ विश्वास गर्दैनन्। ज्ञान नपाउँदा चाहिँ आहारै नखाँदाखेरि आज ज्ञान पाइसक्नुभयो होला, हामीलाई नभन्नु भएको हो कि? आहार नखाँदाखेरि चाहिँ मान्छेको देखाइ, पृथकजनको देखाइ त्यस्तो हुन्छ, उल्टो छ। पृथकजनको देखाइ कस्तो छ? उल्टो छ। पञ्चाग्नि तापेर आचरण गर्ने यस्ता यस्ता आचरणहरू पनि त्यतिखेरैदेखिबाट यिनी परिवर्तन हुँदै आएका हुन्। तर भगवानले जति हो त्यतिखेरका आचरण जति सबै गल्ती आचरण हुन्। भगवानले ती आचरण जति सबै के हुन् अरे? निर्वाण प्राप्त हुने आचरण एउटै पनि होइन। ती सबै आचरणलाई त्यागेर
भिन्दै फेरि आफूले मध्यम भइएको नयाँ आचरणलाई त्यहाँ भेट्नुभयो। मैले भेटेको बाटो चाहिँ नयाँ बाटो हो। अहिले यहाँ कसैले पनि त्यो बाटो जान्दैनन्। यो बाटो के हो? कसैले पनि यो बाटो धेरैले आचरण गर्ने क्लेशबाट कर्म, कर्मले जन्म, फेरि जन्मबाट क्लेश, क्लेशबाट कर्म, कर्मले जन्म। धेरैको यही चक्र घुमेको छ, सबैको नै यही चक्र घुमेको छ। यसबाट निस्किने बाटो चाहिँ भगवानले धर्म देशना नगरुन्जेल कसैले जानेका थिएनन्। अनि भगवानले यो धर्म उपदेश गर्दाखेरि अब नयाँ बाटो एक्कासी त्यो बाटो बताउँदाखेरि घुम्ने बाटोलाई यही हो छुटकारा हुने भनेर घुमिरहेका पनि छन्। घुम्ने बाटोलाई नै यही बाटो छुटकारा हुने हो भनेर त्यसैमा अल्झेका पनि छन् कि छैनन्? त्यसैमा अल्झेका पनि छन्। कतिपय छन् त्यहाँ अब धेरै धेरै सम्प्रदायका छन्। कतिपय चाहिँ ईश्वरलाई राम्रो प्रसन्न बनाइयो, खुसी बनाइयो भने पनि तरिन्छ भन्ने पनि छन् कि छैनन्? कतिपय चाहिँ ईश्वरलाई प्रसन्न बनाए पनि तरिन्छ, कतिपय चाहिँ 84 लाख युनिसम्म त तरिन्न, यस्तै घुम्दै जानुपर्छ भन्ने पनि थिए। 84 लाख युनिसम्म त यस्तै जन्म मृत्यु संसारमै घुम्दै जानुपर्छ भन्ने पनि थिए। त्यो चाहिँ हाम्रा यता मैकली गोसलहरूका सम्प्रदायमा त्यो थियो। 84 लाख योनिसम्म घुम्दै जानुपर्छ, छुटकारा त्यो बीचमा कोही पनि हुन्नन्, अहिले ढुक्कै बसे हुन्छ भन्ने पनि थिए। कतिपयले होइन ईश्वरको लागि आफूले प्रसन्न बनाउने भने छुटकारा भइन्छ भन्ने पनि थिए। जब भगवानले 84 लाख योनि घुम्ने भन्ने पनि त्यो पनि सही होइन। 84 लाख पछि सबै छुटकारा हुन्छ भन्ने पनि त्यो पनि होइन। ईश्वरलाई प्रसन्न बनाएर उनले तार्छन् भन्ने कुरा पनि त्यो पनि गल्ती हो। आफैलाई तार्नुपर्छ। आफूमा भएको क्लेशलाई आफूले मेटाइयो भने आफै संसारबाट पार भयो। आफूमा भएको क्लेशलाई जबसम्म मेटाउन सकिँदैन तबसम्म संसारबाट पार भइँदैन। भगवानको मार्ग चाहिँ अरूको मार्गसँग मिल्छ? अरूको मार्गसँग मिलेन, भिन्दै नयाँ प्रकारको मार्ग हो। अनि हो यो क्लेशलाई निभाउने कसरी? क्लेशलाई निभाउने कसरी भन्दाखेरि क्लेशलाई निभाउने आचरण चाहिँ भगवानले शरीरलाई कष्ट दिएर पनि क्लेश निभ्दैन, शरीरलाई दुःख दिएर क्लेश पनि निभ्दैन, आहार घटाएर पनि निभ्दैन, आहार घटाएर पनि निभ्दैन, पञ्चाग्नि तापेर पनि निभ्दैन। यो क्लेशलाई निभाउने मार्ग चाहिँ कुन चाहिँ हो त भन्दा भगवानले त्यो मार्गलाई हेर्दा मार्ग मध्यम मार्ग हो। मध्यम भनेको स्वार्थीको मार्ग पनि होइन, दुःख दिने मार्ग पनि होइन, स्वार्थीमा जाने मार्ग पनि होइन, आफूलाई दुःख कष्ट दिने मार्ग पनि। र के हो त त्यो मार्ग भन्दा भगवानले त्यसलाई छोटकरीमा चाहिँ शील समाधि प्रज्ञा के हो? शील समाधि प्रज्ञा, यो चाहिँ मध्यम मार्ग हो। यो क्लेशलाई निभाएर छुटकारा हुने मार्ग शील समाधि प्रज्ञा हो। यसमा शीलका 3, समाधिका 3 अंग, प्रज्ञाका 2 अंग गर्दा अष्टाङ्गिक मार्ग हो। यो अष्टाङ्गिक मार्गले नै आर्य ज्ञान प्राप्त हुने मार्ग भएको हुनाले यसलाई आर्य अष्टाङ्गिक मार्ग के भनिन्छ? हो। यो आर्य अष्टाङ्गिक मार्ग एउटै छ, निर्वाण जाने, अर्को मार्ग छैन। निर्वाण जाने मार्ग कतिवटा हुन्? जुन बाटो गए पनि पुगिन्छ, जुन बाटो गइएछ त्यही ठाउँमा पुगिन्छ। लोभको बाटो गए प्रेतमा पुगिन्छ, दोषको बाटो गए नरक पुगिन्छ, मोहको बाटो गए पशुमा पुगिन्छ, श्रद्धाको बाटो गए, श्रद्धा दानशीलको बाटो गए मनुष्यलोक देवलोक पुगिन्छ, समाधिको बाटो गए ब्रह्मलोक हो। यो शील समाधि प्रज्ञाको बाटो गए निर्वाण। आफ्ना बाटा र आफ्ना ठाउँ छन् कि छैनन्? अहिले योगीहरू चाहिँ कुन बाटो हिँड्ने हो? निर्वाणको बाटो हो। यो बाटोमा बाहेक अन्त कुनै बाटोमा पनि निर्वाण जाने भन्ने छैन। जुन मार्गमा शील समाधि प्रज्ञा छैन त्यो मार्गमा निर्वाण पनि छैन। भगवान जब परिनिर्वाण हुने बेलामा, भगवानको अन्तिम समयमा सुभद्र भन्ने बुढा मान्छे, उनी पहिलादेखि नै त्यतिखेर त अब संसारमा भगवान एक मात्रै मान्ने छन् त। संसारमा भगवान मान्ने चाहिँ कति छन्? भगवान मान्ने त भगवान अनेक प्रकारले मान्छन्।
हुन त भगवान त एक हुनुहुन्छ, दुई भगवान एकैचोटि उत्पत्ति भएर हुन्छ? भगवान मान्छे जस्तो प्रशस्तै हुनुहुन्छ कि एक हुनुहुन्छ? तर संसारकाले मानेका सबै जम्मा गर्ने भने एक मात्रै छन् कि धेरै छन्? त्यतिखेर पनि धेरै थिए, त्यतिखेर पनि धेरै थिए। ती सुभद्राले भगवान त धेरै छन्, सबभन्दा यिनी पुराना भगवानहरू पहिलेदेखि भएका भगवान पनि छन्, पछि भएका भगवान पनि छन्। गौतम बुद्ध उत्पत्ति हुनुभन्दा अगाडि 6 जनालाई भगवान भन्दै मानेका पनि थिए। अनि ती सबैलाई प्रश्न गरे, तर उनको चित्त बुद्ध उत्तर आएन। अन्तिम भगवान परिनिर्वाण हुने बेलामा आउँछन्। जब परिनिर्वाण हुने बेलामा आउँछन् र भगवानलाई 3टा प्रश्न गर्छन्। हजुर पनि परिनिर्वाण हुने बेला भएछ, पहिला त अब सानै हुनुहुन्छ भनेर मैले प्रश्न नगरेको। अब पहिलाका पुराना बुढा भगवानले पनि उत्तर दिन सक्नु भएन, तपाईँ त सानै हुनुहुन्छ भनेर प्रश्न नगरेको। अहिले त तपाईँको भने परिनिर्वाण हुने बेला भएछ, त्यसो हो त मेरो शङ्कालाई समाधान गरिदिनुहोस् भगवानलाई। भगवान के हुनुहुन्छ अरे? अस्ति भर्खरका त हुन् भन्ने पनि हुन्छ कि हुन्न? अस्ति भर्खरका त हुन् ती सुभद्राले। अब यहाँ पहिलेदेखि मानेका भगवानलाई पनि मैले सोधेँ, चित्त बुझेन। यिनी गौतम त कसो अरे? सानै, अस्ति भर्खरका त हुन्। अनि जब परिनिर्वाण हुने बेला सोद्धाखेरि उनले के सोच्छन् भन्दाखेरि आकाश त पद, आकाशमा उड्नेका पाइलाको छाप हुन्छ कि हुन्न अरे? आकाशमा जो झन् अभिज्ञान पाएकाहरू आकाशमा उड्छन् कि उड्दैनन्? आकाशमा उड्नेका पाइलाका छाप हुन्छन् कि हुन्नन्? एउटा शङ्का र सस्ततो अरे संस्कार, नित्य संस्कार छ कि छैन अरे? संस्कार धर्म चाहिँ नित्य छ कि छैन अरे? अहिले अब संस्कार धर्म भन्ने अहिले योगीहरूले संस्कार धर्म भन्ने बुझ्नुहुन्छ? संस्कार धर्म भने तेङखारा टया भन्ने बुझ्नुहुन्छ? संस्कार धर्म भने के हो? त्यसलाई म अलिकति बुझाइदिन्छु। संस्कार धर्म भनेको कारणले बनिएको धर्मलाई संस्कार धर्म भनिन्छ। कारण बेगरको धर्मलाई चाहिँ असंस्कार धर्म। कुनै कारण नभइकन स्वाभाविक बनेको धर्मलाई चाहिँ असंस्कार, कारणले बनेको धर्मलाई चाहिँ संस्कार धर्म। र कारणले बनेको के हो भन्दा यो पृथ्वी कारणले बनेको, आप पानी कारणले बनेको, तेज कारणले बनेको, वायु कारणले बनेको। पृथ्वी आप तेज वायु कारणले बनेको भने यो पृथ्वीमा, पानीमा, तेजमा, हावामा भए जति सबै के हो? कारणले बनेको। यो शरीर कारणले बनेको। यिनी आँखा, यिनी बुटाहरू पनि कारणले बनेको। बिउको कारणले बुटाहरू बने। एकै गरिने सबै कारणले बनेका। कारण बिनाको चाहिँ के हो भन्दा निर्वाण। निर्वाण कुनै कारणले बनेको। त्यही भएर कारणले बनेका धर्म त्यसलाई चाहिँ संस्कार धर्म। संस्कार शाश्वत छ कि छैन? संस्कार नित्य छ कि छैन भनेर सोधेका भगवानले। संस्कार नित्य छैन, आकाशमा उड्नेका पाइला छैन। अनि तपाईँको उपदेशमा बाहेक, तपाईँको शासनमा बाहेक अहिले अरू पनि भगवान भनेर प्रख्यात भएका छन्। लोकले भगवान भनेर मान्ने धेरै छन्। अहिले तपाईँलाई पनि मान्छन्, पुराण काश्यपलाई मान्छन्, मैथिल गोसाललाई मान्छन्, निर्गन्थ नाटपुत्रलाई मान्छन्, बेलट नाटपुत्रलाई मान्छन्, पकुदा कात्यायनलाई मान्छन् र लोकले धेरैलाई मानेका छन्। र अरू भगवानको शासनमा चाहिँ निर्वाण जाने बाटो छ कि छैन? निर्वाण छ कि छैन? उनले भगवानले आकाश पदोन्नति समनोन्नति बाहिरे संखार सस्तोन्नति नति बुद्धानमिच्छति। आकाश पदो, आकाशमा पाइलाको छाप हुँदैन। संस्कार धर्म नित्य भन्ने केही पनि छैन, सबै अनित्य छ। संस्कार धर्म सबै अनित्य छ अरे। अनि समोन्नति बाहिरे अरे भगवानको शासनदेखि बाहिर अरहन्त ज्ञान पाउने, निर्वाण पाउने भन्ने छैन। भगवानको उपदेशदेखि बाहिर निर्वाण पाउने धर्म कसैको छ? अरू कसैले मानेको धर्ममा निर्वाणको बाटो बताउने छ? निर्वाणको बाटो बताउने पनि छैन, निर्वाण पनि छैन, निर्वाणको बाटो जान्ने पनि छैन।
न पुराण काष्ठमा छ, न मैकै गोशालाकामा छ, कुनैमा पनि छैन। भगवान बुद्धको उपदेशमा मात्रै छ। किन भन्दा भगवान बुद्धले स्वयं आचरण गरेर आफूले कोही गुरु नभइकन आफै भेट्नु भएको मार्ग हो, पहिलेदेखि बताएको मार्ग होइन। त्यसो भएर अरू कुनै धर्ममा निर्माण छ भगवान पनि छैन। समानोन्नति बाहिर भगवानको शासनदेखि बाहिर कुनै धर्ममा पनि समानो अरहन्त ज्ञान पाउने निर्माण पाउने भन्ने छैन। छ त छैन। र मार्ग पनि निर्माण जाने मार्ग कति अरे? एउटै हो। कति हो? एउटै हो। यो एउटै बुझ्एन भने संसारमा के छ भन्दाखेरि संसारमा हुन त झगडा नहोस् भन्नको लागि एउटा रटना निकालेका हुन्, झगडा नहुनको लागि। तर त्यही रटनालाई धर्म मान्नेले पनि एकै सम्झिन्छन्, विश्वास गर्छन्। भन्छन् कतिपयले सबैका भगवानले राम्रै त भनेका छन् भन्छन् कि भन्दैनन्? यी मान्छेले गल्ती गरेका हुन्, सबैका भगवानले राम्रै भनेका छन् भन्छन् कि भन्दैनन्? कसका भगवानले पो नराम्रो भनेका छन् त? हाम्रा भगवानले पनि राम्रै भन्छन्, क्रिस्चियनका भगवानले पनि राम्रै। सबैका भगवानले कसो अरे? सबैका भगवानले राम्रै भन्छन् भनेपछि त अहिले भगवान पनि सबैका आफ्ना सम्प्रदायका प्यावा भागी भएनन्। हाम्रा चाहिँ यिनी हुन्, उसका चाहिँ उनी हुन्, अर्काका चाहिँ अर्का हुन् भन्दाखेरि त आफ्ना सम्प्रदायका आफ्ना भगवान भागी भएनन्। संसारमा साँच्चै हेर्ने भने आफ्ना सम्प्रदायका आफ्ना भगवान मान्यता मानेका छन्, तर माने मुताबिक भगवान पनि सबै आफ्ना प्यावा हुन्छन्। भगवान पनि आफ्ना प्यावा हुन्छन् त, आफ्ना प्यावा हुन्छन्। अहिले भगवान बुद्ध नेपालमा जन्मेता पनि अहिले म्यानमार देशमा मानेका छन् कि छैनन्? म्यानमार देशसँग केही मतलब छ त? म्यानमार जातीय पनि हो त? अहिले थाईमा मानेको छ, जापानमा मानेको छ। तर जापानमा उसले प्यावा बनाएको छ, उसले उसको प्यावा हो त? भगवान जापान पनि हो त? भगवान के जाति हो? भगवान के जाति हो? अब के भन्ने अब उस बेला त 2500 वर्ष अगाडि त नेपाल भन्ने नाम पनि थिएन होला। नेपाल भन्ने नाम त अहिले पछि बनेको। भगवान चाहिँ साक्य हो भन्नु पर्यो। के हो? साक्य लुम्बिनीमा। अहिले त्यो ठाउँ भगवान जन्मेको ठाउँ चाहिँ अहिले नेपालभित्र पर्छ, त्यसरी भन्नु पर्यो। अहिलेको स्थितिले भन्ने हो भने चाहिँ नेपालभित्र परेकोले गर्दा नेपाली नै भन्नु पर्यो। के भन्ने? किन अहिलेको स्थितिमा चाहिँ नेपालभित्र पर्यो। हुन त भगवान के हो? साक्य हो। के हो? साक्य हो। र अहिले अब भगवान नेपालमा जन्मेता पनि भगवान चिनेकाले भगवान हाम्रा भगवान भन्ने मान्छन् कि मान्दैनन्? म्यामाले पनि भगवान बुद्धलाई नेपालमा जन्मेता पनि नेपालका भगवान भन्छन् कि हाम्रा भगवान भन्छन्? चीनाले पनि के भन्छ? जापानले पनि हाम्रा भगवान। तर हामीसँग मात्रै मतलब छ त भन्दा होइन, हामीले मान्ने भगवान सबैसँग मतलब छ। गर्दाखेरि भगवान आफ्नो प्यावाको रूपमा राखेर त हुँदैन, हुन्छ त? जानिएन भने सबैका भगवानले राम्रै त भनेका छन् भन्दाखेरि भगवान पनि धेरै भयो। के भए? उसलाई उसको मार्गबाट ठिकै छ, पुग्छ। आफूलाई आफ्नै मार्गबाट पुगिन्छ, उसलाई उसकै मार्गबाट पुगिन्छ। आफ्नो जातीयको आफ्नो मार्ग हुन्छ, आखिरी पुग्ने त एउटै हो। कसो हो? आखिरी पुग्ने त कसो अरे? जातीय र धर्म पनि गएर मुछेको छ नि त। जातीय धर्म अरे ल हेर्नुहोस् है, के धर्म अरे? अहिले अब यो धर्मलाई हेरौँ अलिकति। अहिले हाम्रो पञ्चखण्ड धर्म। अहिले यो पञ्चखण्ड धर्म यता क्लेश धर्म, एकापट्टि कर्म धर्म। क्लेश कर्म अनि यता जन्म होइन त? यता क्लेश धर्म, यता कर्म धर्म, यता जन्म। क्लेश कर्म जन्म। अहिले यो क्लेश पनि अविद्या तणहा उपादान हो। यो अविद्या कुनै जातीय हो? अविद्या भने अज्ञान गोर्खाली हो? चीना हो? यमा हो? अविद्या त अज्ञान हो नि। अब अविद्यालाई कसले प्यावा बनाउन सक्छ? अविद्यालाई प्यावा बनाउन सकिन्छ? सक्नुहुन्छ भने आफ्नो प्यावा बनाइदिनु भने, सबैको अविद्यालाई आफ्नो बनाइदिनु भने त बहुत कल्याण हुन्थ्यो, मुक्ति हुने थियो। कसैले प्यावा बनाएर हुन्छ?
तणहालाई प्यावा बनाउँदा हुन्छ, उपादानलाई, कर्मलाई, शरीरलाई। अहिले यो शरीर तमोरको प्यावा हो। यदि आफ्नो प्यावा हो भनेदेखि यहाँबाट अब बुढो नहो है भनेर हुकुम चलाउनु नि हुन्छ। रोगी नहो नमर भनेर रोक्न सकिन्छ। अर्को जन्म पनि म यस्तै रूपको जन्मिन पाम भनेर भन्नु हुन्छ। आफ्नो अधीनमा छ। यो पनि आफ्नो प्यावा होइन। यिनी क्लेश पनि आफ्नो प्यावा होइन। यो कर्म पनि आफ्नो प्यावा होइन। हो नि धर्म कुन चाहिँ आफ्नो प्यावा हो? निर्वाण आफ्नो प्यावा हो। देवलोक आफ्नो प्यावा हो। मनुष्य लोक। यिनी लोक चाहिँ कुन चाहिँ आफ्नो प्यावा छ? यिनी लुगाहरू वस्त्रहरू आफ्नो प्यावा हो। यो कपाल आफ्नो प्यावा हो। आफ्नो प्यावा भए रङ लाउन पर्ने थिएन, घरिघरि काट्न पर्ने। अहिले आफ्नो प्यावा के चाहिँ छ संसारमा? यो चाहिँ मेरो हो, मेरो प्यावा भन्ने चिज एउटै बताउनु छ। अनि धर्म आफ्नो प्यावा हुन्छ, भगवान आफ्नो प्यावा हुन्छ। आफ्नो प्यावा भन्ने केही पनि छैन। उसको नियमको परिवर्तन मात्रै छ। क्लेशले कर्म, कर्मले जन्म। यही रफ्तारले गए घरिघरि जन्म मृत्युमा पुगिन्छ। हो जो क्लेशलाई निभाउने काम गरे कर्म मेटिन्छ, कर्म मेटे जन्मबाट छुटकारा भइन्छ। हो जो आचरण गरे निर्वाण। त्यो कुनै जातीयसँग मतलब छ? गोर्खालीले यो क्लेशलाई मेटाए, गोर्खाली भन्ने पनि कहाँ पुग्छन्? चिनाले मेटाए, चिना पनि कहाँ पुग्छ? अब यो निर्वाणको बाटोलाई पनि प्यावा बनाउँदा हुन्छ। अहिले साँच्चै आचरण गरेर ज्ञानले अविद्या तणहा उपादान यिनी क्लेशलाई मेटाइदिने भने कर्म हुँदैन। क्लेश कर्मलाई मेटायो भने फेरि जन्म हुन्छ त? मुसल्टेले यो क्लेश कर्म मेटायो भने पनि फेरि जन्मिन्छ। त्यसो जसले आचरण गर्यो उसले आचरणको फल पाउने हो। जसले चाहिँ आचरण गरेको छैन यही पुरानो घुम्नेमा घुम्छ भने पुरानै अनुसारको जन्म मृत्युमा फसिन्छ। त्यसो हुँदा धर्म कसैको सम्प्रदाय होइन हो त? भगवान कसैका प्यावा होइन। भगवान कति हुनुहुन्छ? त्यतिखेर भगवान भनेर मानेका मात्रै हुन् पुराण काश्यपहरूलाई। पुराण काश्यपहरूलाई भगवान भन्दै मानेका मात्रै हुन्। मर्ने बेलामा गंगा नदीमा फाला हानेर मरेका हुन्। अहिले जो जैन धर्म प्रख्यात भइरहेको छ इन्डियामा, जैन धर्म भन्ने त सुन्नुभएको छ होइन? जैन धर्म अनन्त जिन, अरे जिन, हामीले क्लेशलाई जिन जितिसकेका छौँ भनेर अनि जिनबाट आएको जैन हो। अहिले त्यो जैन धर्मले मान्ने भगवान के हुन्छ भन्दा निर्गन्थ नाटपुत्र, कसैले महावीर पनि भन्छन्। निर्गन्थ नाटपुत्र हो। तिनी पनि मर्ने बेलामा खुन उल्टी भएर मरेका हुन्। उनका चेला भगवानको शासनमा आउँदाखेरि खुन उल्टी भएर मरेका हुन्। त्यतिखेर ती जैनले मान्ने भगवान अझै जैन धर्मले भगवान भन्दै मानेका छन्। उनी किन खुन उल्टी भएर मरेका हुन् भन्दा पिरले। किन हो? पिरले जब भगवानको शासन फैलिँदै जाँदाखेरि उनका मुख्य चेलाहरू भगवानतिर आइपुग्दाखेरि ला यो पनि उता गयो, अहिलेको भनाइले भने यो पनि बुद्धिस्ट भयो, त्यतिखेर यो पनि उता गयो। यो अहिलेदेखि मात्रै होइन, उतिखेरैदेखि भएको यो रटना। यो रटना अहिलेको नयाँ रटना भन्ने नसम्झिनुहोस्। कहिलेको हो? पुरानो। यो पनि गयो, ऊ पनि गयो हिसाब लगाउँथे। गर्दा गर्दा उपाली जाँदाखेरि उनी त्यतिखेर आँट्थे। उपालीले बहुत मान्थे। जब उपाली जाँदाखेरि उनले पहिला भगवान भन्ने मानेका नाटपुत्र, जब उपाली धर्म बुझे भगवानको शासनमा आयो अनि उनलाई भिक्षाटन जाँदाखेरि राम्रो घरभित्र स्वागत तक भएन, मगन्तलाई दे जस्तो हुन थाल्यो। अनि ती नाटपुत्र आफू स्वयं जाँदाखेरि ढोका खोल्दैनन्। अनि उनले म अलिकति कुरा गर्ने इच्छा छ भनेर माग गर्दा बल्ल ढोका खोलिदिन्छन्। अनि ढोका खोलेर आफू कुर्सीमा बसेर भइमा लौ बस्नुहोस् भनेर। होइन, सधैँ त तिमीले मलाई परैबाट नै हात जोडेर ठुलो आसन उच्च आसन दिएर आफूले ढोक्थ्यौ, अहिले किन यो उल्टो गरेका? म पहिला मिथ्या दृष्टिमा थिएँ। म मिथ्या दृष्टिमा हुँदा तपाईँ पनि मिथ्या दृष्टिमा भएकालाई मैले भगवान भनेर मानेको थिएँ, सम्झेको थिएँ। मेरो ठुलो गल्ती हो। अहिले म सम्मान दृष्टिमा आएँ। म अन्धो छन्जेल तपाईँलाई भगवान भनेर विश्वास गरेको थिएँ भने आज मैले आँखा देखेँ। तपाईँको स्थिति कस्तो छ भने पनि देखेँ। तपाईँ स्वयं मिथ्या दृष्टिमै हुनुहुन्छ। म अहिले सम्मान दृष्टिमा आइसकेँ। सम्मान दृष्टिमा आइसकेको व्यक्तिले मिथ्या दृष्टिलाई कसरी उच्च जग्गा दिने?
हो तिनी कुरा खप्न नसक्दाखेरि होइन कसरी समाजमा आयो भन त, तिम्रो मार्ग के हो, तिम्रो बुद्धले के उपदेश गरे? जब व्यक्तिसँग रिस उठ्यो भने भगवानपट्टि पनि खनाउँछन् कि खनाउन्नन्? तिम्रा बुद्धले भन्छ नि त। त्यो अझै पनि कता कतै हुन सक्छन् त्यस्ता शब्द है। भगवानको केही कसुर छ र? लो तिमीहरूका बुद्धले के भने भन्छन् कि अझै पनि भन्छन् कि भन्दैनन्? तर धेरै जसो त छैनन् होला। कता कति त्यो रिसाएका बेला भन्यो भने आखिर बुद्धको पनि अपमान गर्न पुग्छन्। अनि तिम्रो बुद्धले के उपदेश गरे भन त भन्दा भगवान बुद्धको गुणलाई एक एक गरी बताइदिन्छन्। त्यहाँ भगवान भन्ने यस्ता गुणले पूर्ण भएका भगवान हुन्छन्। भगवानका गुण भन्दै जाँदा भगवानमा क्लेश हुन्न, क्लेश नभएका भगवानमा लोभ हुँदैन। यसले मलाई दियो, यसले दिएन, यसले मलाई मानो, यसले मानेन भने त्यो चिन्ता हुन्न। भगवानमा केहीमाबाट हल्लिनु भन्ने छैन। अहिले त मलाई मानेन भन्दै पिर गर्दै आएछ नि त तिनी। भगवानमा पिर हुन्छ त? यसले मलाई मानेन भन्दै रिसाउँछ, भगवानमा रिस हुन्छ? भगवान मान अपमानदेखि त बाहिर भइसक्नु छ। भगवानमा क्लेश हुन्न, लोभ हुन्न, भगवानमा राग हुन्न। भगवानमा लोभ राग नभएपछि भगवानमा गृहस्थी पनि हुँदैन। भगवान भइसकेपछि भगवानले बिहा पनि गर्दैन, भगवानका छोराछोरी पनि, भगवानका परिवार पनि हुँदैनन्। भगवान रिसाएर कोहीसँग झगडा गर्ने, टन्टा गर्ने, रिसाउने, शराप्ने, लडाइँ गर्ने, मार्ने पनि भगवानमा हुँदैन। भगवान भन्ने गुण यस्ता हुन् भनेर एक एक गुण बताइदिँदाखेरि अब भगवानका गुण एक एक बताउँदै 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 तीन गुण आफूमा तुलना गर्दा एउटै पनि छैन, झसङ्गै हुन्छन्। र त्यही बेलामा उनलाई चाहिँ औडा भएर चाहिँ खुन उल्टी हुन्छ। त्यसलाई हतन पतला अब हाम्रो थाहा पाउने भए, इज्जत जाने भयो भनेर उत्तिखेर झोलुङमा बनाएर गुरुलाई बोकेर दगुराउँछन् गुपचुप हिसाबले अनि लुकाउँछन्। राम्रो वैद्य डाक्टर बोलाएर उपचार पनि गर्न सक्दैनन्, थाहा पाउँछन् भनेर। यसरी पिरले, रिसले, पिरले खुन उल्टी भयो भन्ने अब बाहिर थाहा पायो भने बाहिरकाले के भन्लान् भनेर उपचार राम्रो भएन, त्यही रोगले मर्छन्। त्यस्तो हुन्छ। अब त्यसरी पनि मान्ने थियो कि थिएन पहिला? भगवान कस्ता हुन्छन् भन्ने तपाईँ थाहा छैन। हेर्नुहोस् है, मान त मानेका हुन्छन्। भगवान भन्ने कस्तो हुनाले भगवान भनेर मानेको हो, भगवान कस्ता हुन्छन् भन्ने पनि थाहा छैन। एउटाले भगवान भन्दा अर्काले पनि भगवान, अर्काले पनि भगवान, सोरसोरेमा भगवान। पहिले भगवान उत्पत्ति नहुँदा पनि त्यो रफ्तारले आएको। सच्चैमा भगवान कस्ता हुन्छन् भन्ने थाहा छैन। अनि गल्तीलाई गएर विश्वास हुन्छ, विश्वास भएर त्यसैमा तानिन्छ, त्यसैमा तानिएपछि मैले गरेको चाहिँ सही हो, मैले मानेको सही हो, हाम्रा भगवान चाहिँ सही हुन्, अरू चाहिँ म जान्दिनँ। हेलो हेर्नुहोस् है, मान्छे त्यतिसम्म एक कुरो तानिएर जान्छन्। सही विषय छानबिछान गर्ने त्यतापट्टि छैन, छ त? त्यतापट्टि छैन। हो त्यसै गर्दा संसार डुब्दै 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 सही मार्ग बताउने भगवान आउँदा पनि कतिपयले चिन्न सक्दैनन्। सक्छन् त? सक्दैनन्। अहिले भगवानले आफै जब मध्यम मार्ग आचरण गरेर भेट्नुभयो मार्ग, जब मध्यम मार्ग आचरण गरेर भेटेपछि भगवानले मध्यम मार्गमा निर्माण यसरी छ भनेर पञ्चवर्गीबाट सुरु गरेर भन्दै जानुभएको। र भोलिबाट चाहिँ त्यो मध्यम मार्ग कसरी आचरण गर्नुपर्छ, कसरी मध्यम हुन्छ भन्नेलाई भन्दै जाउँला। आज चाहिँ समय पुरा मात्रै होइन, कटेर पनि गएको छ। र अलिकति कटेर गएकोले गर्दा सबैले साधुकार गर्नुहोस्। र अहिले औषधि सेवनको समय भएको हुनाले आजका अरुण भोजन, दिवा भोजन, औषधि दान गर्ने चापेन भोगौँबाट स्वर्गीय उपासक यामबहादुरलाई उद्देश्य राखेर उहाँका परिवारले आज दिनभरिको दान गर्नुभएको छ। सबैले दान दातामाथि मैत्री राखेर सबैले एक स्वरमा प्रत्यवेक्षण गरेर लिनुपर्छ। कति सङ्ख्या यो निसो भन्नुहोस्।